हजुर सर। अब सुरु गर्नु पर्ला है हामी पनि धेरैजना आइसक्नु भयो जस्तो छ हिजो हामीले के पढ्यो सम्झिनु भएको छ आज हामी नयाँ टपिकमा जाँदैछौँ है इग्निसन सिस्टम यो इग्निसन सिस्टम नयाँ च्याप्टर स्लाइड्स करेन्ट स्लाइड इग्निसन सिस्टम सुन्नु भएको छ के होला इग्निसन सिस्टम भनेको थाहा होला खै सर फ्युल बर्न गर्ने सिस्टम हो कि सर त्यस्तो लाग्छ फ्युल बर्न दिने हुन्छ नि के रे इग्नाइट गर्ने कुन इन्जिनमा पेट्रोल डिजेल कुन इन्जिनमा फ्युल इग्निसन सिस्टम यो इग्निसन पेट्रोल इन्जिनमा कि डिजेल इन्जिनमा चाहिन्छ स्पार्क इग्निसन इन्जिन पेट्रोल इन्जिनमा पेट्रोलमा सर अहिले त पेट्रोल ग्यासोलिनमा सर ग्यासोलिनमा ग्यासोलाइन इन्जिन हैन ग्यासोलाइन इन्जिन भनेको पेट्रोल इन्जिन अथवा ग्यास इन्जिनहरुमा हजुर चाहिन्छ डिजेल इन्जिनमा चाहिदैन डिजेल इन्जिनमा किन यो इग्निसन सिस्टम चाहिदैन डिजेलमा चाहिदैन सर कम्प्रेसन रेशियो त्यो सेल्फ इग्निसन गइहाल्छ नि डिजेल इन्जिनमा सेल्फ इग्नाइट हुने भयो सेल्फ इग्नाइट भइदिन्छ कम्प्रेसन पेट्रोलमा त्यो 11/1 अनि 13/1 को कम्प्रेसन रेशियो उयो गरेको हुन्छ नि त नकिङ इफेक्ट नहोस् भनेर अनि सेल्फ इग्नाइट पनि नहोस् भनेर चाहिँ उयो गरेको हुन्छ नि पेट्रोलमा चाहिँ त्यही स्पार्क प्लग चाहिन्छ डिजेलमा चाहिँ कम्प्रेसनले गर्दाखेरि नै अनि कुनै पनि अब डिजेल एटमाइज डिजेललाई चाहिँ हाई टेम्परेचरमा भएको मिडियमसँग चाहिँ इन्टरेक्ट गराउने चाहिँ त्यो एक्सप्लोजन हुन्छ नि त सर एक किसिमको अनकन्ट्रोल एक्सप्लोजन हुने हो नि एक्सप्लोजन हुन्छ भनेको मतलब आफै सेल्फ इग्नाइट हुन्छ हैन सेल्फ इग्नाइट फ्युल सेल्फ इग्नाइट हुने भएको कारणले गर्दाखेरि डिजेल इन्जिनमा इग्निसन सिस्टम चाहिएन तर पेट्रोल इन्जिनमा एयर फ्युल मिक्सचर बार्नको लागि इग्निसन सिस्टम चाहिन्छ हैन इग्निसन सिस्टम भनेको नेपालीमा दहन प्रणाली भनेको मतलब बाल्ने प्रणाली अब यसमा हामीले अब के पढ्छौं त भने कन्टेन्टहरुमा पर्पज भयो इग्निसन सिस्टमको पर्पज टाइप्स अफ इग्निसन सिस्टम ब्याट्री इग्निसन सिस्टम त्यसपछि मेन कम्पोनेन्ट्स एन्ड डियर फंक्सन्सहरु ड्रब्याक्स अफ कन्भेन्सनल ब्याट्री इग्निसन सिस्टम म्याग्नेटो इग्निसन सिस्टम इलेक्ट्रोनिक इग्निसन सिस्टम र कन्क्लुजनमा हामी यति पढ्छौं यो च्याप्टरमा यसमा अब इग्निसन सिस्टम भनेको के हो त इट इज अ सिस्टम बाइ मिन्स अफ व्हिच स्पार्क इज प्रोवाइडेड टु spark plugs to ignite compressed air fuel mixture in the combustion chamber according to engine firing order and load and speed भनेको इग्निसन सिस्टमको मुख्य काम भने के हो त स्पार्क प्लगमा ठीक समयमा उचित सिलिन्डरमा इन्जिनको फायरिङ अर्डर अनुसार इन्जिनको लोड र स्पिड अनुसार स्पार्क प्लगमा आगोको झिल्का उपलब्ध गराउने स्पार्क प्लगमा आगोको झिल्का उपलब्ध गराइसकेपछि एयर फ्युल मिक्सचरलाई बाल्छ त्यस एयर फ्युल मिक्सचर बाल्नको लागि स्पार्क प्लगमा आगो झिल्का उपलब्ध गराउनु पर्छ त्यो आगो झिल्का उपलब्ध गराउने सिस्टमलाई हामी इग्निसन सिस्टम भन्छौं है यसमा उद्देश्य पर्पज के हो त इग्निसन सिस्टमको पर्पज भनेको चाहिँ एयर फ्युल मिक्सचरलाई कम्प्रेस एयर फ्युल मिक्सचरलाई प्रपर टाइममा बाल्ने नै हो प्रपर टाइममा बाल्ने भनेको चाहिँ कम्प्रेसन स्ट्रोकको एन्ड तिर पुग्दाखेरि स्पार्क प्लगलाई आगो झिल्का दिन्छ अनि कम्बसन सुरु हुन्छ अब यो इलेक्ट्रिक स्पार्क कहाँ आउँछ त यो स्पार्क प्लगमा इलेक्ट्रिक स्पार्क आउँछ त्यही स्पार्कले अथवा चाहिँ त्यो जुन आगो झिल्का छ त्यो आगो झिल्काले एयर फ्युल मिक्सचरलाई बाल्ने काम गर्छ अनि एनर्जी रिक्वायर्ड टु इग्नाइट एन एयर फ्युल मिक्सचर बाइ मिन्स अफ इलेक्ट्रिक स्पार्क भनेपछि अब जस्तै अब स्टोकियोमेट्रिक रेसियोमा एनर्जी कति चाहिन्छ त बाल्नको लागि 0.2 मिलिजुल चाहिन्छ भनेर छ अब रिच अथवा लिन मिक्सचर भयो भने 3 मिलिजुल चाहिन्छ भनेर भनेछ त्यसै एक्चुअल एनर्जी युज 50 मिलिजुल एन्ड ड्युरेसन 0.5 मिलिसेकेन्डको लागि 50 मिलिजुल चाहिँ एनर्जी चाहिन्छ भनेछ त्यो बाल्नको लागि है द स्पार्किङ रेट पर
मिनट इन 4 स्ट्रोक एसआई इन्जिन एज फलोज भनेको चाहिँ यो स्पार्क फ्रिक्वेन्सी अफ स्पार्कको फर्मुला Z इन्टु N डिभाइडेड बाई 2 वेयर Z इज इक्वल टु नम्बर अफ सिलिन्डर एउटा इन्जिनमा सिलिन्डर नम्बर कति छ र इन्जिनको स्पिड कति छ त्यसलाई डिभाइडेड बाई 2 गर्दाखेरि जति आउँछ त्यति फ्रिक्वेन्सीमा स्पार्क प्लगले आगो झिल्का दिनुपर्छ। भनेको स्पार्क इग्निसन सिस्टमको मुख्य उद्देश्य भनेको चाहिँ स्पार्क प्लगमा आगो झिल्का दिएर एयर फिल्ड मिक्सरलाई बाल्ने। अब इग्निसन सिस्टमको मेजर जब्सहरू के हो त भन्दाखेरि चेन्ज ब्याट्री भोल्टेज 12 भोल्ट इन्टु हाई भोल्टेज स्पार्क जस्तै अब 30 किलो भोल्ट टु 60,000 भोल्ट हुनसक्छ। भनेको जुन ब्याट्रीको 12 भोल्ट छ त्यो ब्याट्रीको 12 भोल्टेजलाई 30,000 भोल्टेजदेखि 60,000 भोल्टेजसम्म उपलब्ध गराएर स्पार्क प्लगमा आगो झिल्का निकाल्यो। अनि जुन डेलिभर द हाई भोल्टेज टु द करेक्ट सिलिन्डर एट द करेक्ट टाइम। अनि जुन यो हाई भोल्टेज उत्पादन गरेको त्यहाँ उत्पादित हाई भोल्टेजलाई डेलिभर गर्ने इन्जिन सिलिन्डरहरूमा डेलिभर गर्ने। 4वटा सिलिन्डर छ भने 4वटामा डेलिभर गर्नु पर्यो इन्जिन फायरिङ अर्डर अनुसार। 6वटा सिलिन्डर छ भने इन्जिनको फायरिङ अर्डर अनुसार त्यो हाई भोल्टेजलाई स्पार्क प्लगहरूमा डेलिभर गर्ने। अनि त्यति डेलिभर हाई भोल्टेज स्पार्क प्लगमा डेलिभर गरिसकेपछि त्यसले के गर्छ त भन्दाखेरि इग्नाइट कम्प्रेस एयर फिल्ड मिक्सचर एट करेक्ट टाइम प्रोभाइडिङ इलेक्ट्रिक स्पार्कले अनि कम्प्रेस्ड एयर फिल्ड मिक्सचरलाई इग्नाइट गर्ने काम चाहिँ यो इग्निसन सिस्टमले गर्छ। टाइप्स अफ इग्निसन सिस्टमलाई हामी यसरी विभाजन गर्न सक्छौँ। ब्याट्री कोइल इग्निसन सिस्टम, म्याग्नेटो कोइल इग्निसन सिस्टम, इलेक्ट्रोनिक इग्निसन सिस्टम। अहिले चाहिँ सबभन्दा बढी चल्ने लेटेस्ट इन्जिनहरूमा यो इलेक्ट्रोनिक इग्निसन सिस्टम हो। इलेक्ट्रोनिक इग्निसन सिस्टमलाई पनि हामी यसरी विभाजन गर्न सक्छौँ। इलेक्ट्रोनिक इग्निसन सिस्टम विथ डिस्ट्रिब्युटर कन्भेन्सनल ब्याट्री इग्निसन सिस्टममा जस्तै डिस्ट्रिब्युटर भएको इलेक्ट्रोनिक इग्निसन सिस्टम भयो। कुनै इलेक्ट्रोनिक सिस्टममा चाहिँ डिस्ट्रिब्युटर लेस पनि हुन्छ। इलेक्ट्रोनिक इग्निसन सिस्टम विथआउट डिस्ट्रिब्युटर अर डिस्ट्रिब्युटर लेस इग्निसन सिस्टम पनि भन्छ। डिस्ट्रिब्युटर नभएको इग्निसन सिस्टम पनि छ इलेक्ट्रोनिक इग्निसन सिस्टम। त्यस्तै कोइल एन्ड प्लग इलेक्ट्रोनिक इग्निसन सिस्टम भन्ने पनि छ। प्लग जहाँनिर प्लग रहेको हुन्छ त्यहाँ नै यो कोइल पनि रहेको हुन्छ। त्यस्तो किसिमको इग्निसन सिस्टमलाई हामी कोइल अन प्लग इलेक्ट्रोनिक इग्निसन सिस्टम पनि भन्छ। यो पनि लेटेस्ट इन्जिनहरूमा प्रयोग हुन्छ। अनि यो चाहिँ मेन कम्पोनेन्ट्स अफ ब्याट्री कोइल इग्निसन सिस्टम दिएको छ। ब्याट्री कोइल इग्निसन सिस्टम भने ब्याट्रीको प्रयोग हुन्छ। यो ब्याट्री भयो, ब्याट्री इग्निसन स्विच, त्यसपछि आयो इग्निसन कोइलमा पनि प्राइमरी कोइल सेकेन्डरी कोइल हुन्छ। त्यो दुईटै कोइलहरू यो सफ्ट आइरन कोरहरूमा बिरिएको हुन्छ। प्राइमरी कोइलको वाइन्डिङ बाक्लो हुन्छ अथवा मोटो हुन्छ र कम बिरेको हुन्छ भने सेकेन्डरी वाइन्डिङ एकदम थिन वायरको हुन्छ र धेरै राउन्ड्सहरू हजारौँ वाइन्ड्सहरू चाहिँ बेरिएको हुन्छ अथवा कोइलको रूपमा बेरिएको हुन्छ। अनि प्राइमरी वाइन्डिङ अनि यो कन्डेन्सर र कन्ट्याक्ट ब्रेकर पोइन्टमा जान्छ। अनि त्यसपछि अर्को सेकेन्डरी वाइन्डिङको लाइन चाहिँ हाई भोल्टेज आउने यो रोटरमा जान्छ। अथवा भनेको मतलब यो डिस्ट्रिब्युटर भयो, डिस्ट्रिब्युटरको रोटरमा जान्छ। अनि त्यो हाई भोल्टेज रोटरबाट चाहिँ स्पार्क प्लगहरूमा डिस्ट्रिब्युट हुने काम हुन्छ। यो चाहिँ मेन कम्पोनेन्ट्सहरू भयो। ब्याट्रीको मुख्य काम भनेको के हो त ब्याट्रीले पावर भोल्टेज उपलब्ध गराउने अथवा चाहिँ प्राइमरी वाइन्डिङलाई करेन्ट उपलब्ध गराउने हो। इन्सहरू देखाएको भयो। अब यो इग्निसन सिस्टममा मुख्य गरी दुईटा सर्किट हुन्छ। एउटा सर्किट प्राइमरी सर्किट भयो जसलाई हामी लो भोल्टेज सर्किट पनि भन्न सक्छौँ। लो भोल्टेज सर्किटको मुख्य काम भनेको चाहिँ यो प्राइमरी सर्किटमा म्याग्नेटिक फिल्ड जेनेरेट गर्ने र कोल्याप्स गर्ने चाहिँ हो। सेकेन्डरी सर्किटमा भनेको चाहिँ हाई भोल्टेज उत्पादन गर्ने र त्यो हाई भोल्टेज डेलिभर गर्ने दुईटा सर्किट हुन्छ यो इग्निसन सिस्टममा। एउटा प्राइमरी सर्किट, अर्को सेकेन्डरी सर्किट। प्राइमरी सर्किटहरूमा के हुन्छ भन्दाखेरि यो ब्याट्री यहाँ पिक्चरमा पनि छ होला। यो डायग्राम अफ प्राइमरी सर्किट भनेर यहाँ दिएको छ।
त्यसमा दिएकोमा एउटा ब्याट्री भयो। ब्याट्री भनेको त्यस्तो डिभाइस हो जसले केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। यसले चाहिँ इनर्जी स्टोर गर्छ, तर केमिकल इनर्जीको रूपमा इनर्जी स्टोर गर्छ र इलेक्ट्रिकलको फर्ममा चाहिँ निकाल्छ। अथवा चाहिँ ब्याट्रीले भोल्टेज सप्लाई गर्छ। अनि त्यसपछि यो इग्निसन स्विच भयो, इग्निसन स्विच अन अफ गर्ने भयो। त्यसपछि यो रेजिस्टर, कुनैमा रेजिस्टर हुन पनि सक्छ, नहुन पनि सक्छ। ब्यालेस्टर रेजिस्टर कुनैमा हुन्छ, कुनैमा नहुन पनि सक्छ। त्यसपछि यो लाइन आएर इग्निसन कोइल भयो। यो इग्निसन कोइल भयो। इग्निसन कोइलमा दुई किसिमको कोइल हुन्छ। त्यसमा चाहिँ एउटा प्राइमरी कोइल भयो, अर्को चाहिँ सेकेन्डरी कोइल भयो। तर प्राइमरी सर्किटमा प्राइमरी कोइल यहाँ देखाएको छ, यो थिक वाइन्डिङ हुन्छ र यो 100 टर्न्सको चाहिँ हुन्छ। यो सेकेन्डरी वाइन्डिङ भन्दा प्राइमरी वाइन्डिङ पाक्लो हुन्छ अथवा डायमिटर बढी हुन्छ र 200-300 टर्नको रूपमा मात्रै यो आइरन कोरमा बिहेरेको हुन्छ। त्यसपछि त्यो लाइन, एउटा लाइन चाहिँ त्यहाँबाट निस्किएको इग्निसन कोइलबाट निस्किएको लाइन एउटा कन्डेन्सरमा जान्छ। अर्को लाइन चाहिँ यो कन्ट्याक्ट ब्रेकर पोइन्ट भएर यहाँ ग्राउन्डमा जान्छ। यो कन्ट्याक्ट ब्रेकर पोइन्टले चाहिँ यो सर्किट कम्प्लिट गर्ने र नगर्ने गर्छ। जस्तै अब यो ग्याप भयो भने यताबाट ब्याट्री भयो, ब्याट्रीको प्लस माइन यहाँसम्म आयो। त्यसपछि जब कन्ट्याक्ट हुन्छ, त्यो कन्ट्याक्ट भइसकेपछि यहाँबाट माइनस पाउँछ। यसरी माइनस पाउँदाखेरि यो प्राइमरी सर्किट चाहिँ कम्प्लिट हुन्छ। प्राइमरी सर्किट कम्प्लिट गर्नको लागि सुरुमा इग्निसन स्विच जोडेको हुनु पर्यो। अनि रेजिस्टर मार्फत ब्याट्रीको प्लस लाइन आउँछ। अनि कोइल हुँदै एउटा लाइन कन्डेन्सरमा हुन्छ। कन्डेन्सरको एउटा प्लस लाइन यतातिर छ, अर्को साइडबाट माइनस लाइन आउँछ। त्यसरी चाहिँ यसले चाहिँ करेन्ट प्राप्त गर्छ अथवा भोल्टेज प्राप्त गर्छ। त्यसपछि जब यहाँ कन्ट्याक्ट पोइन्ट जोडिन्छ, कन्ट्याक्ट पोइन्ट जोडिसकेपछि अनि कन्ट्याक्ट पोइन्ट जोडिसकेपछि यहाँ ग्राउन्ड पाउँछ। ग्राउन्ड पाइसकेपछि यताबाट प्राइमरी कोइलको एक ठाउँबाट ग्राउन्ड पाए, अर्को ठाउँबाट प्लस पाए। यसरी प्लस पाउँदाखेरि सर्किट कम्प्लिट हुन्छ। अनि सर्किट कम्प्लिट भइसकेपछि यो कोइलमा प्राइमरी वाइन्डिङमा करेन्ट फ्लो हुन्छ। जब करेन्ट फ्लो हुन्छ त्यसमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक फिल्ड बन्छ। जब वाइन्डिङमा करेन्ट फ्लो हुन्छ त्यसमा इलेक्ट्रोम्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। त्यस्तै यो जब कन्डेन्सरले करेन्ट अथवा भोल्टेज पाउँछ, त्यो कन्डेन्सर चार्ज चाहिँ हुन्छ। अनि जब यो छुटिन्छ, छुटिने बेलामा यो जब कन्ट्याक्ट ब्रेकर पोइन्ट छुटिन्छ, कन्ट्याक्ट ब्रेकर पोइन्ट छुटिने बेलामा यसमा करेन्ट फ्लो हुँदैन। प्राइमरी वाइन्डिङमा यो प्राइमरी वाइन्डिङमा करेन्ट फ्लो हुँदैन। करेन्ट फ्लो नभएपछि यो चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू कोल्याप्स हुन्छ। अथवा चाहिँ यो जब यो चाहिँ कन्ट्याक्ट ब्रेकर पोइन्ट छुट्छ, कन्ट्याक्ट ब्रेकर पोइन्ट छुट्ने बित्तिकै यहाँ ब्याक इएमएफ उत्पादन हुन्छ। यसमा ब्याक इएमएफ उत्पादन भएपछि यो यहाँनिर सेकेन्डरी वाइन्डिङ हुन्छ। त्यो सेकेन्डरी वाइन्डिङलाई क्रस गर्छ। क्रस गरिसकेपछि सेकेन्डरी वाइन्डिङमा हाई भोल्टेज चाहिँ उत्पादन हुन्छ। यो चाहिँ प्राइमरी वाइन्डिङमा, प्राइमरी वाइन्डिङको प्राइमरी सर्किट भयो। त्यसपछि अर्को चाहिँ सेकेन्डरी सर्किट पनि हुन्छ। सेकेन्डरी वाइन्डिङ्स, सेकेन्डरी सर्किटमा प्राइमरी सर्किटमा एउटा ब्याट्री हुन्छ। ब्याट्री अघि भने जस्तै पावर सप्लाई गर्छ, इलेक्ट्रिकल पावर चाहिँ सर्किटको लागि सप्लाई गर्छ ब्याट्रीले। अर्को इग्निसन स्विच चाहिँ अन अफ गर्न सकिन्छ। सर्किट चाहिँ अन अफ गर्नको लागि इग्निसन स्विच हुने भयो। त्यसपछि अर्को चाहिँ रेजिस्टर, सबैमा रेजिस्टर राखेकै हुनुपर्छ भने छैन, तर जसमा रेजिस्टर छ त्यो रेजिस्टरले चाहिँ भोल्टेज फ्लोलाई रिड्युस गर्ने काम गर्छ सर्किटमा। किनभने त्यो 12 भोल्टको आवश्यकता पर्दैन। इग्निसन सर्किटको प्राइमरी सर्किटमा 12 भोल्टको आवश्यकता नभएको कारणले गर्दाखेरि रेजिस्टर पनि प्रयोग गरेको हुन्छ, जसलाई ब्यालेस्टर रेजिस्टर पनि भनिन्छ। त्यसपछि 4 नम्बरमा प्राइमरी वाइन्डिङ्स भयो। प्राइमरी वाइन्डिङ्स भने के हो त? यसले चाहिँ यो हन्ड्रेड्स अफ लुप्स अफ थिक वायर, यो चाहिँ थिक वायर हो जुन चाहिँ इग्निसन कोइलको सफ्ट आइरनमा बिरिएको हुन्छ र चाहिँ थिक वायर हो। यसमा यसले चाहिँ क्रिएट अ म्याग्नेटिक फिल्ड इन द कोइल। यसमा करेन्ट फ्लो भइसकेपछि प्राइमरी वाइन्डिङको सर्किट कम्प्लिट भएपछि त्यसमा चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ उत्पादन हुन्छ प्राइमरी वाइन्डिङ्समा। त्यस्तै अर्को पोइन्ट भनेको ब्रेकर पोइन्ट्स, कन्ट्याक्ट ब्रेकर पोइन्ट्स हो। कन्ट्याक्ट ब्रेकर पोइन्ट्सले चाहिँ यो प्राइमरी सर्किटलाई अफ र अन गर्ने काम गर्छ। त्यस्तै कन्डेन्सर हेल्प्स टु प्रोलङ ब्रेकर पोइन्ट पोइन्ट आर्किङ भनेपछि पोइन्टमा कन्ट्याक्ट ब्रेकर पोइन्टमा आर्किङ हुन दिँदैन यो कन्डेन्सरले। आर्किङ हुन नदिइसकेपछि कन्ट्याक्ट ब्रेकर पोइन्टको लाइफ चाहिँ
बढ्छ। यसमा चाहिँ यो पोइन्ट्सहरू यही दिएको भयो। इग्निसन स्विच अन भयो, इग्निसन स्विच अन हुँदैमा यो प्राइमरी सर्किट कम्प्लिट हुन्छ भने छैन। प्राइमरी सर्किट कम्प्लिट हुनको लागि यो कन्ट्याक्ट ब्रेकर पोइन्ट चाहिँ जोडिनुपर्छ। जब जोडिन्छ त्यसपछि मात्रै यो प्राइमरी वाइन्डिङमा करेन्ट फ्लो हुन्छ। जब प्राइमरी वाइन्डिङमा करेन्ट फ्लो हुन्छ त्यसपछि यो वाइन्डिङ्सहरूमा म्याग्नेटिक लाइन्स अफ फोर्सेस चाहिँ जेनेरेट हुन्छ। एउटा सर्किट यो भयो। अर्को सर्किट भनेको सेकेन्ड्री सर्किट भयो। सेकेन्ड्री सर्किटमा यो सेकेन्ड्री सर्किट भयो। सेकेन्ड्री सर्किटमा यहाँ सेकेन्ड्री वाइन्डिङ्सहरू हुन्छ जुन थाउजन्ड्स अफ वाइन्डिङ्स यहाँ बेरिएको हुन्छ। हजारौँ वाइन्डिङ्सहरू यो सफ्ट आइरन कोरमा बेरिएको हुन्छ। अनि त्यो बेरिसकेपछि एउटा लाइन कहाँ जान्छ भन्दाखेरि यो डिस्ट्रिब्युटर क्यापमा जान्छ। डिस्ट्रिब्युटर क्यापबाट अनि डिस्ट्रिब्युटर रोटर हुँदै अनि यो वायर प्लग अथवा चाहिँ स्पार्क प्लगमा जान्छ। यो हाई टेन्सन वायर स्पार्क प्लगमा जान्छ। यसलाई चाहिँ यो सेकेन्ड्री वाइन्डिङलाई हाई भोल्टेज उत्पादन गर्न मद्दत गर्छ। जुन उत्पादित हाई भोल्टेज यो डिस्ट्रिब्युटर क्याप हुँदै डिस्ट्रिब्युटर रोटर हुँदै अनि चाहिँ यो स्पार्क प्लगमा चाहिँ जान्छ। त्यसले डिस्ट्रिब्युटरले इन्जिनको फायरिङ अर्डर अनुसार हाई भोल्टेज स्पार्क प्लगहरूमा डिस्ट्रिब्युट गर्ने काम चाहिँ हुन्छ। अब इग्निसन कोइल भने के हो त भन्दाखेरि यो स्टेप अफ द यो चाहिँ स्टेप अफ ट्रान्सफर्मर जस्तै हो। ट्रान्सफर्मर दुई किसिमको हुन्छ, जुन चाहिँ एउटा स्टेप अप हुन्छ, एउटा स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। स्टेप अप ट्रान्सफर्मरले जहिले पनि भोल्टेजलाई उच्च बनाउँछ अथवा हाई भोल्टेज जेनेरेट गर्छ। स्टेप डाउन ट्रान्सफर्मरले हाई भोल्टेजलाई लो भोल्टेज उत्पादन गर्न मद्दत गर्छ। यो इग्निसन कोइल भनेको एक किसिमको स्टेप अप ट्रान्सफर्मर जस्तै हो। यसमा चाहिँ यो it steps up the battery voltage to high voltage required at the spark plug to ignite air filled mixture। जुन एयर फिल्ड मिक्सचर इग्नाइट गर्नलाई हाई भोल्टेज चाहिने हो त्यो चाहिँ इग्निसन कोइलले उत्पादन गर्छ। तर हाई भोल्टेज कतिसम्म हुनसक्छ भन्दाखेरि यो 25 किलोदेखि 30 किलो भोल्ट अथवा सोभन्दा पनि बढी हुन सक्छ। एनर्जी स्टोर इन द कोइल इज 60 to 120 मिलिजुल। 60 देखि 120 मिलिजुलसम्म इनर्जी यसमा स्टोर हुन्छ भनेर देखाएको छ। यसमा चाहिँ अब यहाँ हेर्ने हो भने यो चाहिँ सफ्ट आइरन कोर, यो सफ्ट आइरन कोर यहाँ छ। त्यो आइरन कोरको वरिपरि यो आइरन कोरको वरिपरि यो प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङ्सहरू बेरिएको हुन्छ। अनि यो चाहिँ प्राइमरी वाइन्डिङ्सहरू भयो अनि सेकेन्डरी वाइन्डिङ्स यहाँ बेरिएको यताबाट यता निस्किन्छ। जस्तै यहाँ चित्रमा देखाएको छ अथवा यहाँ पनि देखाएको छ। यो प्राइमरी वाइन्डिङ्स यो पहेँलो जुन लाइन जस्तो छ यो प्राइमरी वाइन्डिङ्स हुन्छ। यो चाहिँ हन्ड्रेड्स अफ कोइलको रूपमा रहेको हुन्छ। अनि सेकेन्डरी वाइन्डिङ्स चाहिँ थाउजन्ड्स अफ टर्न्सको रूपमा यहाँ बेरिएको हुन्छ सेकेन्डरी वाइन्डिङ्स। र प्राइमरी वाइन्डिङ भन्दा यो पातलो हुन्छ। यो हाई टेन्सन लाइन अन्त यताबाट निस्किन्छ। यहाँ यसरी हेर्ने हो भने यहाँ यो चाहिँ सेकेन्डरी वाइन्डिङ भयो, माथिको सेकेन्डरी वाइन्डिङ, तलको प्राइमरी वाइन्डिङ। यो चाहिँ जब करेन्ट पठाउँछ, करेन्ट पठाइसकेपछि प्राइमरी वाइन्डिङ्सहरूमा र सेकेन्डरी वाइन्डिङ प्राइमरी वाइन्डिङले गर्दाखेरि यो म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू उत्पादन हुन्छ अथवा फ्लक्सहरू उत्पादन हुन्छ। जुन चाहिँ फ्लक्सहरू जेनेरेट हुने कन्ट्याक्ट ब्रेकर कन्ट्याक्ट भयो भने अथवा चाहिँ इलेक्ट्रिकल सर्किट कम्प्लिट भयो भने यहाँ म्याग्नेटिक लाइन्स अफ फोर्सेस जेनेरेट हुन्छ। जब चाहिँ प्राइमरी वाइन्डिङमा करेन्ट जाँदैन त्यो बेलामा चाहिँ प्राइमरी वाइन्डिङ्सको यो म्याग्नेटिक फ्लक्सहरू कोल्याप्स हुन्छ। अनि त्यो कोल्याप्सिङ म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरूले यो सेकेन्डरी वाइन्डिङ्सलाई क्रस गर्छ र सेकेन्डरी वाइन्डिङमा क्रस गरिसकेपछि सेकेन्डरी वाइन्डिङमा यो हाई भोल्टेज जेनेरेट हुन्छ। त्यो हाई भोल्टेज डिस्ट्रिब्युटर मार्फत स्पार्क प्लगमा पठाइन्छ। र हाई भोल्टेज जेनेरेट गर्नुको मुख्य कारण चाहिँ यसमा सेकेन्डरी वाइन्डिङमा थाउजन्ड्स अफ वाइन्डिङ्सहरू बेरिएको हुन्छ अथवा चाहिँ यो स्टेप अप ट्रान्सफर्मरको रूपमा काम गर्ने भएकोले हाई भोल्टेज चाहिँ जेनेरेट हुन्छ। तर हाई भोल्टेज जेनेरेट गर्नको लागि जहिले पनि यो प्राइमर सर्किट चाहिँ अन अफ भएको हुनुपर्छ। अन मात्रै भयो अथवा अफ मात्रै भयो भने हाई भोल्टेज जेनेरेट चाहिँ हुँदैन। हाई भोल्टेज जेनेरेट गर्नको लागि यो सर्किट ब्रेकर क्लोज हुने र ओपन हुने, क्लोज हुने ओपन हुने हुनुपर्छ। भनेको मतलब चाहिँ प्राइमरी सर्किट क्लोज हुने र ओपन हुने हुनुपर्छ।
जब सर्किट कम्प्लिट हुन्छ, सर्किट कम्प्लिट भइसकेपछि करेन्ट बग्छ प्राइमरी वाइन्डिङमा, करेन्ट बग्छ, म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ र जब यो कन्ट्याक्ट ब्रेकर छुटिन्छ अनि त्यो करेन्ट बग्दैन, यो वाइन्डिङ्समा करेन्ट बग्दैन र म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू कोल्याप्स हुन्छ। म्याग्नेटिक लाइन्सहरू छिटो कोल्याप्स गर्नको लागि यो कन्डेन्सरले पनि भोल्टेज चाहिँ डिस्चार्ज गरेको हुन्छ ताकि यो म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू छिटो कोल्याप्स होस्। अनि त्यो कोल्याप्सिङ म्याग्नेटिक लाइन्स अफ फोर्सेसको कारणले गर्दाखेरि सेकेन्डरी वाइन्डिङ्समा हाई भोल्टेज जेनेरेट हुन्छ, प्रायः जसो त्यस्तो भन्ने गरिन्छ। तर वास्तवमा चाहिँ जब यो कन्ट्याक्ट ब्रेकर पोइन्ट छुटिन्छ, कन्ट्याक्ट ब्रेकर पोइन्ट छुटिसकेपछि ब्याक इएमएफ हुन्छ, ब्याक इलेक्ट्रोमोटिभ फोर्स उत्पन्न हुन्छ जसको भोल्टेज 12 भोल्टेजभन्दा धेरै बढी हुन्छ। त्यो ब्याक इलेक्ट्रोमोटिभ फोर्सले यो सेकेन्डरी वाइन्डिङ यहाँ जुन बेरिएको हुन्छ सेकेन्डरी वाइन्डिङ, त्यो सेकेन्डरी वाइन्डिङलाई क्रस गर्छ। यो सेकेन्डरी वाइन्डिङलाई ब्याक इएमएफ फोर्सेस अथवा भोल्टेजले क्रस गरिसकेपछि यो सेकेन्डरी भोल्टेजमा सेकेन्डरी वाइन्डिङ्समा हाई भोल्टेज उत्पादन हुन्छ, जुन हाई भोल्टेज पछि गएर कहाँ जान्छ त यो रोटर, डिस्ट्रिब्युटरको रोटर हुँदै अनि स्पार्क प्लगमा हाई टेन्सन लिड मार्फत स्पार्क प्लगमा जान्छ। अनि यो हाई भोल्टेज स्पार्क प्लगमा गइसकेपछि यहाँ जुन स्पार्क प्लगको ग्याप हुन्छ सेन्ट्रल इलेक्ट्रोड र बाहिरको इलेक्ट्रोड, जुन इलेक्ट्रोड हुन्छ त्यो ग्यापमा, इलेक्ट्रोडहरूको ग्यापमा भोल्टेज अथवा करेन्ट चाहिँ जम्प हुन्छ। त्यो इलेक्ट्रोन जम्प भएपछि त्यस ग्यापमा स्पार्क निस्किन्छ, जुन स्पार्कले एयरफिल्ड मिक्सरलाई बाल्ने काम गर्छ। यदि लो भोल्टेज छ भने यो इलेक्ट्रोडहरूको ग्यापमा इलेक्ट्रोन जम्प हुन सक्दैन, इलेक्ट्रोन जम्प हुन नसकेपछि यो चाहिँ स्पार्क निस्किँदैन। स्पार्क निकाल्नको लागि हाई भोल्टेज आउनुपर्छ, हाई भोल्टेज निस्किसकेपछि बल्ल यो इलेक्ट्रोडहरूको बिचमा इलेक्ट्रोन ग्याप, इलेक्ट्रोन जम्प हुन्छ, इलेक्ट्रोन जम्प भइसकेपछि अनि बल्ल स्पार्क प्लगले आगोको झिल्का दिन्छ। त्यही आगोको झिल्काले एयरफिल्ड मिक्सरलाई बाल्ने चाहिँ काम गर्छ। यसमा चाहिँ यो रोटर देखाएको छु जुन चाहिँ घुम्छ। यहाँ यो चाहिँ डिस्ट्रिब्युटर, यो डिस्ट्रिब्युटर देखाएको यो चित्रमा, यो डिस्ट्रिब्युटर हो। यसमा चाहिँ क्याम छ, यो डिस्ट्रिब्युटरको क्याम भयो। डिस्ट्रिब्युटरलाई यो क्यामलाई पनि घुमाउँछ अनि डिस्ट्रिब्युटरले यो डिस्ट्रिब्युटर स्याफ्टले यो क्यामलाई पनि घुमाउँछ अनि डिस्ट्रिब्युटर स्याफ्टले यो डिस्ट्रिब्युटरको रोटर पनि घुमाउँछ, जसले चाहिँ हाई भोल्टेजलाई स्पार्क प्लगहरूमा डेलिभर गर्ने काम गर्छ। अनि यो डिस्ट्रिब्युटर रोटरमा चाहिँ यो उठेको भागहरू जतिवटा सिलिन्डर, इन्जिनमा जतिवटा सिलिन्डरहरू छन् त्यतिवटा नै यो उठेको भागहरू हुन्छ। त्यो उठेको भागले यो कन्ट्याक्ट ब्रेकर पोइन्टलाई खोल्ने काम गर्छ अनि बसेको भागमा पऱ्यो भने कन्ट्याक्ट ब्रेकर पोइन्ट जोडिने हुन्छ। यहाँ चित्रमा पनि त्यही देखाएको छ। यो प्राइमरी वाइन्डिङ लो टेन्सन 12 भोल्ट 12 भोल्ट फ्रम ब्याट्रीबाट 12 भोल्टको आयो, यो प्राइमरी वाइन्डिङ भयो। त्यसपछि यो प्राइमरी टर्मिनल देखाएको छ, त्यसबाट कहाँ आयो त यो डिस्ट्रिब्युटर आयो, डिस्ट्रिब्युटरभित्र अनि यो कन्ट्याक्ट ब्रेकर पोइन्ट हुन्छ। कन्ट्याक्ट ब्रेकर पोइन्ट मार्फत जब कन्ट्याक्ट ब्रेक हुन्छ त्यसपछि यताबाट माइनस ग्राउन्ड पाउँछ, ग्राउन्ड पाएपछि यो सर्किट कम्प्लिट हुन्छ भनेर देखाएको भयो। अनि त्यो कन्ट्याक्ट ब्रेकरलाई अपरेट गर्नको लागि यहाँ क्याम ब्रेकर हुन्छ अथवा चाहिँ यहाँ यो स्याफ्ट हुन्छ। यो स्याफ्टले यो ब्रेकर पोइन्टलाई खोल्ने र बन्द गर्ने अथवा चाहिँ क्लोज र ओपन गर्ने काम चाहिँ गर्छ। यो उठेको भाग कतिवटा हुन्छ भने जतिवटा सिलिन्डर हुन्छ इन्जिनमा त्यतिवटा नै यो उठेको भागहरू हुन्छ। त्यो किनभने जतिवटा सिलिन्डर छ त्यतिपल्ट यो कन्ट्याक्ट ब्रेक र ओपन चाहिँ हुनुपर्छ अथवा चाहिँ ओपन र क्लोज चाहिँ हुनुपर्छ। अनि जुन हाई भोल्टेज निस्किएको छ, हाई भोल्टेज यस हाई भोल्टेज टेन्सन लाइनबाट रोटरमा आउँछ अनि रोटरबाट अनि यो स्पार्क प्लगमा डिस्ट्रिब्युट हुने गर्छ। अनि यो चाहिँ सेकेन्डरी पोइन्ट देखाएको भयो, चाहिँ सेकेन्डरी वाइन्डिङ्स देखाएको भयो। यो सेकेन्डरी वाइन्डिङ त्यसपछि कहाँ गयो, यस रोटर क्यापमा गयो, रोटर क्यापबाट डिस्ट्रिब्युट गर्दै स्पार्क प्लगमा जान्छ। यो
अनि यो कन्डेन्सरको काम देखाएको छ। कन्डेन्सरको मुख्य काम भनेको चाहिँ कन्डेन्सर, यो कन्डेन्सर छ जब कन्ट्याक्ट ब्रेकर पोइन्ट क्लोज हुन्छ, कन्ट्याक्ट ब्रेकर पोइन्ट क्लोज भइसकेपछि यो कन्डेन्सरमा पनि भोल्टेज आउँछ र जब कन्ट्याक्ट ब्रेकर पोइन्ट ओपन हुन्छ अनि जुन कन्डेन्सरको जुन पहिला चार्ज भएको छ त्यो चाहिँ डिस्चार्ज गर्ने गर्छ। त्यसो डिस्चार्ज गरिसकेपछि एन्डिङमा जुन म्याग्नेटिक लाइन्स अफ फोर्सेस छ त्यसलाई छिटो कोल्याप्स गर्नको साथसाथै अनि यो कन्ट्याक्ट ब्रेकर पोइन्ट फाट्दाखेरि अथवा चाहिँ ब्रेक हुँदाखेरि जुन आर्किङ पनि हुन दिँदैन यो कन्डेन्सरले। अनि यो कन्ट्याक्ट ब्रेकर पोइन्टको ग्याप कति हुनुपर्छ भनेर यहाँ देखाएको छ। यो कन्ट्याक्ट ब्रेकर पोइन्ट भनेको एउटा कन्ट्याक्ट ब्रेकर पोइन्टमा एउटा फिक्स पोइन्ट हुन्छ, अर्को चाहिँ मुभेबल पोइन्ट हुन्छ। यो मुभेबल पोइन्टलाई चाहिँ यो क्यामले अपरेट गर्छ। यहाँ जस्तै 4वटा सिलिन्डर छ भने यो क्याममा 4वटा यसरी माथि उठेको भागहरू हुन्छ, त्यो माथि उठेको भागले यो क्याम फ्लोरलाई आर्म एन्ड क्याम फ्लोरलाई चाहिँ प्रेस गर्छ। प्रेस गरिसकेपछि यो मुभेबल पोइन्ट माथि जान्छ, माथि जाए स्प्रिङको टेन्सनको अगेन्स्टमा माथि जान्छ। अनि जब यो क्याम लब नाग्छ, घुम्ने क्रममा क्याम लब नाग्छ र त्यसपछि यो कन्ट्याक्ट ब्रेकर पोइन्ट जोडिन्छ। यहाँ कन्ट्याक्ट ब्रेकर पोइन्ट हेज 2 points, one fixed, the other movable and operated through an arm by a cam on the rotating shaft भनेको छ। यो रोटेटिङ स्याफ्ट भयो, यो रोटेटिङ स्याफ्ट जुन डिस्ट्रिब्युटर भित्र हुन्छ, यो रोटेटिङ स्याफ्ट अनि यो क्यामहरू हुन्छ, त्यो क्याम लोबले यो कन्ट्याक्ट ब्रेकर पोइन्टलाई खोल्ने र बन्द गर्ने गर्छ। यहाँ यो खुलेको कन्ट्याक्ट ब्रेकर पोइन्ट खुलेको अवस्था देखाएको भयो, अर्को पोइन्टमा कन्ट्याक्ट ब्रेकर पोइन्ट जोडेको अवस्था चाहिँ देखाएको छ। अब कन्ट्याक्ट ब्रेकर पोइन्टको ग्याप इन्जिन सिलिन्डर अनुसार फरक फरक हुन्छ। जस्तै 4 सिलिन्डर इन्जिनमा यहाँ 0.30 mm भनेर दिएको छ, अनि 6 सिलिन्डर इन्जिन छ भने यो 0.65 सम्म पनि हुनसक्छ। अनि यो सिबी पोइन्टको ग्याप कम भयो भने इग्निसन रिटार्ड हुन्छ र यो सिबी पोइन्टको ग्याप यसको ग्याप बढी भयो भने चाहिँ इग्निसन देखाएको छ। र यो ग्यापै भएन अथवा यो सिबी पोइन्टमा चाहिँ यो डिपोजिट भयो, कार्बन डिपोजिटहरू त्यस्तो भयो भने यो राम्रोसँग कन्ट्याक्ट हुन पाउँदैन अथवा यहाँबाट करेन्ट फ्लो हुन पाउँदैन र यो हाई भोल्टेज पनि जेनेरेट हुन पाउँदैन। त्यही भएर यो कन्ट्याक्ट ब्रेकर पोइन्टको ग्याप पनि मिलाउन आवश्यक हुन्छ। यो पोइन्ट टाइममा सफा गर्नुपर्ने पनि हुन्छ। अब स्पार्क टाइमिङ कुन बेला हुन्छ त? यो स्पार्क सुट अगर आफ्टर कम्प्रेसन स्ट्रोक विथ पिस्टन टिडिसी भनेछ। अब हामीले एक्चुअली भन्दाखेरि यो कम्प्रेसन स्ट्रोकको एन्डतिर स्पार्क प्लग आगोको झिल्का दिनुपर्छ भन्छ, तर चाहिँ ठ्याक्कै यति नै समयमा यो स्पार्क प्लग आगोको झिल्का दिन्छ भने छैन, किनभने त्यो इन्जिनको लोड र स्पिड अनुसार स्पार्क प्लगले आगोको झिल्का दिनुपर्ने हुन्छ। This will change as engine speeds up because fuel can only burn at one rate of speed भनेको मतलब चाहिँ के हो चाहिँ यो स्पार्क प्लग दिने चाहिँ कम्प्रेसन स्ट्रोकको एन्डतिर पुग्दाखेरि अथवा चाहिँ 5 डिग्री बिफोर टिडिसी, 10 डिग्री बिफोर टिडिसी, 15 डिग्री बिफोर टिडिसीमा स्पार्क प्लगले आगोको झिल्का दिन्छ। त्यसरी एडभान्स गराउनुको मुख्य कारण चाहिँ इन्जिन हाई स्पिडमा हुँदाखेरि यो एयर फिल्ड मिक्सचर छिटो छिटो बल्नलाई टाइम हुँदैन। त्यही भएर चाहिँ अलि चाँडै स्पार्क प्लग आगोको झिल्का दिएर एयर फिल्ड मिक्सचर कम्प्लिटली बाल्नको लागि सुरुमै अगाडि जति इन्जिन स्पिड बढ्दै जान्छ त्योभन्दा अथवा चाहिँ एडभान्स स्पार्क दिने एयर फिल्ड मिक्सचरलाई कम्प्लिटली बाल्नलाई मद्दत गर्छ। अनि यो एडभान्स गर्नको लागि दुईटा सिस्टम छ। यो अघि हामीले इन्जिनको स्पिड र लोड अनुसार इग्निसन टाइमिङ एडभान्स गर्नुपर्छ भनेछ अथवा इग्निसन टाइमिङ फरक हुन्छ भनेछ। इग्निसन टाइमिङ फरक गराउनको लागि दुईटा एडभान्स मेकानिजमहरू हुन्छ। एउटा चाहिँ भ्याकुम एडभान्स मेकानिजम, अर्को सेन्ट्रिफुगल एडभान्स मेकानिजम हो। भ्याकुम एडभान्स मेकानिजममा यो भ्याकुम प्रयोग गरेको हुन्छ। भनेको मतलब चाहिँ भ्याकुम प्रयोग गरेको भनेको मतलब चाहिँ एउटा यो डिस्ट्रिब्युटर जहाँ छ त्यहाँ डिस्ट्रिब्युटरको एउटा पाइप अथवा सानो होस पाइप इन्डक्सन मेनिफोल्डमा गएको हुन्छ, इन्डक्सन मेनिफोल्डतिर गएको हुन्छ। त्यो हामी पछि हेर्ला। त्यसपछि अर्को सिस्टम भनेको सेन्ट्रिफुगल एडभान्स मेकानिजम हो। सेन्ट्रिफुगल एडभान्स
मेकानिजम, यो दुईटा मेकानिजमले गरेर स्पार्कलाई एडभान्स र रिटायर्ड गर्न सकिन्छ। विशेष गरी एडभान्सको लागि प्रयोग गरेको हुन्छ। यहाँ चाहिँ भ्याकुम एडभान्स मेकानिजम देखाएको छ। भ्याकुम एडभान्स मेकानिजम, दिस मेकानिजम भेराइज इग्निसन टाइमिङ इन अकर्डेन्स विथ द लोड अन द इन्जिन। इन्जिनको लोड अनुसार यो भ्याकुम एडभान्स मेकानिजमले काम गर्छ। इट नर्मली टेक्स इफेक्ट इन द पार्ट लोड अपरेटिङ मोड भन्ने, यो विशेष गरी पार्ट लोडमा काम गर्छ। यो पार्ट लोड कसरी काम गर्छ र के छ भनेर यहाँ देखाएको छ। यो त थ्रोटल बडी, यो थ्रोटल बल भयो, थ्रोटल बडी, यो थ्रोटल बल भयो। थ्रोटल बलको यहाँसँग एउटा पोर्ट बनाएर एउटा पाइपलाइन, सानो पाइपलाइन यहाँ डाइफार्मतिर लगेको छ। यो भ्याकुम एडभान्स मेकानिजम भएको कारणले गर्दाखेरि यो डाइफार्म राखेको हुन्छ। डाइफार्म र स्प्रिङ यहाँ राखेको छ र जसले चाहिँ यो भ्याकुमले यो डाइफार्मलाई अपरेट गर्छ। अनि अर्को लाइन भनेको चाहिँ यहाँ देखाएको छ, यो बेस प्लेट। यो बेस प्लेट छ, यो बेस प्लेट चाहिँ लिङ्केज, यो डाइफार्म र बेस प्लेटको बिचमा एउटा लिङ्केज छ। त्यो लिङ्केजले यो बेस प्लेटलाई एडभान्सतिर सार्ने अथवा चाहिँ एडभान्स, मिनिमम एडभान्स गर्ने र म्याक्सिमम एडभान्स गर्ने काम गराउँछ। त्यसको लागि चाहिँ एकतिर यो डाइफार्मको एकतिर चाहिँ एटमोस्फेरिक एयर प्रेसर लागेको हुन्छ, अर्कोतिर यो भ्याकुम प्रेसर लागेको हुन्छ। भ्याकुम प्रेसर चाहिँ विशेष गरी यो पोजिसनमा जुन चित्रमा देखाएको छ त्यो पोजिसनमा यो डाइफार्ममा भ्याकुम क्रिएट हुन्छ। भ्याकुम क्रिएट भइसकेपछि, भ्याकुम क्रिएट हुनु भनेको मतलब चाहिँ के हुन्छ भन्दा यहाँ प्रेसर, यो डाइफार्मको स्प्रिङ भएको ठाउँतिर प्रेसर कम हुन्छ अनि अर्को साइडतिर एटमोस्फेरिक प्रेसर हुन्छ। त्यो एटमोस्फेरिक प्रेसरले यो डाइफार्मलाई लेफ्ट साइडतिर ढकेल्छ। यता यसरी लेफ्ट साइडतिर ढकेल्छ। लेफ्ट साइडतिर ढकेल्दाखेरि यो लिङ्केजलाई पनि आफूसँग तान्छ। आफूसँग तान्दाखेरि यो बेस प्लेटलाई, जहाँ चाहिँ यो कन्ट्याक्ट ब्रेकर पोइन्ट छ, त्यसलाई चाहिँ मुभ गराउँछ। त्यसरी मुभ गराउँदाखेरि अनि छिटो कन्ट्याक्ट ब्रेकर पोइन्ट छिटो फाट्छ अथवा ब्रेक हुन्छ। छिटो ब्रेक भइसकेपछि अनि छिटो साँढे हाई भोल्टेज चाहिँ निस्किने हुन्छ। यो चाहिँ विशेष गरी पार्ट लोडमा हुन्छ। अब जब यो थ्रोटल बल धेरै खुल्छ, थ्रोटल बल आइसोलेटर पेडल दबाएर जब थ्रोटल बल धेरै खुल्न थाल्छ, त्यसपछि यो ट्युबमा भ्याकुम क्रिएट कम हुन्छ। भ्याकुम क्रिएट कम भइसकेपछि अनि यो डाइफार्मको दायाँ र बायाँको प्रेसरमा चाहिँ कम प्रेसर पर्न जान्छ अनि त्यसपछि फेरि यो पहिलाको ठाउँमा रिटर्न हुन्छ। यो स्प्रिङ टेन्सनले फेरि यो डाइफार्मलाई राइट साइडतिर प्रेसराइज गरेर पहिलाको पोजिसनमा यो बेस प्लेटलाई लग्छ। त्यसले गर्दाखेरि यो कन्ट्याक्ट ब्रेकर पोइन्ट पनि मुभ हुन्छ र नर्मल चल्न थाल्छ। यो चाहिँ भ्याकुम एडभान्स मेकानिजम हो। यो भ्याकुम एडभान्स मेकानिजम यो डिस्ट्रिब्युटरमा राखेको हुन्छ र हामीले बुझ्नुपर्ने भ्याकुम एडभान्स मेकानिजममा के हुन्छ भने यो बेस प्लेट हुने भइहाल्यो। बेस प्लेटमा यो कन्ट्याक्ट ब्रेकर पोइन्ट यहाँ देखाएको छ अनि त्यसपछि यो डाइफार्म भयो। डाइफार्मले दुईटा च्याम्बर छुट्याएको हुन्छ। यो डाइफार्म भयो, एउटा एकतिर चाहिँ एटमोस्फेरिक एयर प्रेसर हुन्छ, अर्कोतिर भ्याकुम प्रेसर हुन्छ। यो भ्याकुम प्रेसर कहाँ गएर अपरेट हुन्छ भन्दाखेरि यो थ्रोटल बडी जहाँ छ त्यहाँबाट अपरेट हुन्छ अथवा त्यो इन्डक्सन म्यानिफोल्डको भ्याकुमले यो डाइफार्मलाई अपरेट गर्ने काम गर्छ। यदि भ्याकुम बढी छ भने यहाँ प्रेसर लो भयो, प्रेसर लो छ भने यता राइट साइडको एटमोस्फेरिक प्रेसरले यो डाइफार्मलाई लेफ्ट साइडतिर ढकेल्छ। यसरी लेफ्ट साइडतिर ढकेल्दाखेरि अनि यो बेस प्लेटलाई पनि तान्छ र अनि एडभान्स हुन जान्छ। भनेको मतलब कन्ट्याक्ट ब्रेकर पोइन्टलाई पनि तान्छ। कन्ट्याक्ट ब्रेकर पोइन्टलाई तानिसकेपछि कन्ट्याक्ट ब्रेकर पोइन्ट छिटो खुल्ने हुन्छ। छिटो खुलेपछि छिटो सेकेन्डरी भोल्टेज अथवा सेकेन्डरी वाइन्डिङमा हाई भोल्टेज उत्पादन हुन्छ। अब जब यो थ्रोटल बल्ब बढी खुल्छ, थ्रोटल बल्ब बढी खुलिसकेपछि यो ठाउँमा भ्याकुम क्रिएट चाहिँ कम हुन्छ। यो ठाउँमा भ्याकुम क्रिएट अथवा यो पोर्टमा भ्याकुम क्रिएट कम भइसकेपछि यहाँ पनि कम भ्याकुम क्रिएट हुन्छ। कम भ्याकुम क्रिएट भइसकेपछि यो स्प्रिङ टेन्सनले यो डाइफार्मलाई फेरि राइट साइडतिर ढकेल्छ। राइट साइडतिर ढकेलेपछि यो प्लेट फेरि पहिलाको पोजिसनमा जान्छ अनि पहिलाको नर्मल स्पार्क चाहिँ हुन जान्छ। स्पार्किङ टाइमिङ नर्मल हुन जान्छ।
अनि यहाँ सेन्ट्रिफुगल एडभान्स मेकानिजम राखेको छ। यो सेन्ट्रिफुगल एडभान्स मेकानिजम स्याफ्टमै हुन्छ, डिस्ट्रिब्युटरको स्याफ्टमा राखेको हुन्छ र यसमा चाहिँ दुईटा पोइन्ट, यसमा यहाँ माथि चाहिँ रोटर क्याप पनि यहाँ माथि रहेको हुन्छ। रोटर क्याप र तलको स्याफ्ट दुईटा पिस हुन्छ, एउटै सिङ्गल सलिड पिस चाहिँ हुँदैन, दुईटा पिस हुन्छ। त्यो दुईटा पिस भएको कारणले गर्दाखेरि रोटरलाई मात्रै पनि यो एडभान्स सेन्ट्रिफुगल एडभान्स मेकानिजमलाई इन्डिभिजुअली चाहिँ घुमाउन अलिकति बढी घुमाउन चाहिँ सक्छ। त्यसको लागि यहाँ फ्लाइ वेट्सहरूको व्यवस्था गरेको हुन्छ। अनि यहाँनिर हेर्ने हो भने यो सेन्ट्रिफुगल वेट्स तलको यो ब्याक प्लेट भयो, यो चाहिँ सेन्ट्रिफुगल वेट्स दुईटा वेट्स छ, एउटा यो वेट भयो, अर्को यहाँ तलतिर पनि एउटा वेट छ। साइडमा दुईटा वेट राखेको हुन्छ। त्यो वेटलाई नियन्त्रण गर्नको लागि टेन्सन स्प्रिङहरू पनि दुईटा राखेको हुन्छ, दुईटा वेट्स र दुईटा स्प्रिङ टेन्सन राखेको हुन्छ। यो नर्मल स्पिडमा यो वेट चाहिँ फाटिँदैन। अनि जब इन्जिनको स्पिड बढ्दै जान्छ, इन्जिनको स्पिड बढ्दै गएपछि यो सेन्ट्रिफुगल फोर्सले यो सेन्ट्रिफुगल वेट्सहरूलाई फाल्छ भनेको मतलब सेन्ट्रिफुगल वेट्सहरू चाहिँ फाटिन्छ। सेन्ट्रिफुगल वेट्स फाटिसकेपछि त्यो सेन्ट्रिफुगल वेट्सको यो सेन्ट्रिफुगल वेट्स भयो, यो सेन्ट्रिफुगल वेट्सको लिभर भयो, यहाँ देखाएको छ यो लिभर, यो पनि लिभर देखाएको छ। यो लिभरले जब सेन्ट्रिफुगल वेट्स फाट्छ अथवा चाहिँ टाढा जान्छ, त्यो टाढा गइसकेपछि यो लिभर सेन्ट्रिफुगल वेट्सको लिभरले यहाँ माथिको केमलाई एडभान्सतिर घुमाउँछ। एडभान्सतिर घुमाइसकेपछि अनि कन्ट्याक्ट ब्रेकर पोइन्ट छिटो ब्रेक हुन्छ। छिटो ब्रेक भइसकेपछि सेकेन्डरी वाइन्डिङमा हाई भोल्टेज अलि चाँडै निस्किन्छ। भनेपछि यो सेन्ट्रिफुगल एडभान्स मेकानिजम स्पिड बढी भएको बेलामा काम गर्छ। भ्याकुम एडभान्स मेकानिजम लो स्पिडमा पार्ट लोडमा काम गर्छ र यो सेन्ट्रिफुगल एडभान्स मेकानिजम हाई स्पिडमा काम गर्छ। यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो स्याफ्टमा हुन्छ, जहाँ डिस्ट्रिब्युटर स्याफ्ट छ त्यो डिस्ट्रिब्युटर स्याफ्टमा जब डिस्ट्रिब्युटर स्याफ्ट घुम्छ, डिस्ट्रिब्युटरको स्याफ्ट घुमेपछि यो सेन्ट्रिफुगल एडभान्स मेकानिजम पनि घुम्छ। जब स्पिड कम हुन्छ, स्पिड कम भएको बेलामा यो स्प्रिङ टेन्सनले यो वेटहरूलाई आफूतिर तानेर राखेको हुन्छ स्पिड कम भएको बेलामा। अनि त्यस्तै जब स्पिड बढ्दै जान्छ, स्पिड बढ्दै गइसकेपछि यो वेट चाहिँ फाटिन थाल्छ। वेट फाटिसकेपछि यो स्प्रिङ टेन्सनको अगेन्स्टमा यो वेट फाटिन्छ। यो वेट फाटिसकेपछि यो वेटको लिभर, यहाँ दुईटा लिभर, यो एउटा इन्डिभिजुअलको लागि एउटा लिभर छ, एउटा लिभर दुईटा लिभर, त्यो लिभरले माथिको केमलाई चाहिँ एडभान्सतिर सार्छ। एडभान्सतिर सारिसकेपछि कन्ट्याक्ट ब्रेकर पोइन्ट छिटो ब्रेक हुन्छ र छिटो ब्रेक भएपछि अनि छिटो स्पार्क प्लगमा हाई भोल्टेज आउँछ र इग्निसन टाइमिङ एडभान्स हुन्छ। भनेपछि दुईटा यो एडभान्स मेकानिजम भयो, एउटा सेन्ट्रिफुगल एडभान्स मेकानिजम, अर्को भनेको भ्याकुम एडभान्स मेकानिजम। दुई किसिमको मेकानिजम रहेको छ। अनि यो दुईटै एडभान्स मेकानिजमको कारणले गर्दाखेरि के गर्छ त भन्दा यसले चाहिँ फ्युललाई म्याक्सिमाइज गराउँछ, भनेको फ्युल इकोनोमी म्याक्सिमाइज हुन्छ। अर्को चाहिँ इमिसन कन्ट्रोल हुन्छ र पावर पनि बढाउँछ यसले। दुईटा एडभान्स मेकानिजमले यो 30 डिग्रीसम्म इग्निसन टाइमिङलाई एडभान्स गर्न सकिन्छ भनेर यहाँ देखाएको भयो। यो डुएल एङ्गल यहाँ देखाएको छ। यो डुएल एङ्गल भनेको चाहिँ यो कन्ट्याक्ट ब्रेकर पोइन्ट कति डिग्रीसम्म क्लोज हुन्छ भनेर देखाउने। द डुएल एङ्गल इन कन्ट्याक्ट ब्रेकर सिस्टम डिटरमाइन्स द टाइम allowed for current to flow through the primary winding and establish the necessary magnetic field। जब यो कन्ट्याक्ट ब्रेकर पोइन्ट क्लोज हुन्छ, त्यो क्लोजिङ भइसकेपछि मात्रै प्राइमरी वाइन्डिङमा करेन्ट फ्लो हुने हो। अनि यो करेन्ट फ्लो कति गर्ने भन्ने कुरा चाहिँ यो डुएल एङ्गलमा भर पर्छ। जति बेलासम्म यो कन्ट्याक्ट ब्रेकर पोइन्ट बन्द हुन्छ त्यो बेलासम्म प्राइमरी वाइन्डिङमा करेन्ट फ्लो हुन्छ। र करेन्ट फ्लो गराउने कति समयसम्म गराउने भन्ने कुरा यो कन्ट्याक्ट ब्रेकर पोइन्टमा
भर पर्छ र यो चाहिँ कन्ट्याक्ट ब्रेकर पोइन्टको ग्याप कति राख्ने त्यसमा पनि भर पर्छ कन्ट्याक्टको समय कति राख्ने भन्ने कुरा यो डुएल एङ्गल देखेको भयो है अनि डुएल एङ्गल अथवा क्याम एङ्गल भ्यारेज विथ इन्जिन डुएल एङ्गल अथवा चाहिँ क्याम एङ्गल केमा भर पर्छ भनेर इन्जिन सिलिन्डर अनुसार र इन्जिनको म्यानुफ्याक्चरिङ अनुसार चाहिँ फरक पर्छ जस्तै अब 4 सिलिन्डर इन्जिनमा हो भने डुएल एङ्गल चाहिँ 50 देखि 60 डिग्री हुन्छ भने डुएल एङ्गल भनेको चाहिँ यो कन्ट्याक्ट ब्रेकर पोइन्ट क्लोजिङ भइराख्ने एङ्गल भयो 6 डिग्रीमा 6 सिलिन्डरमा 37 देखि 47 डिग्री डुएल एङ्गल हुन्छ भने 8 सिलिन्डरमा त्योभन्दा पनि कम 28 देखि 32 डिग्रीसम्म डुएल एङ्गल हुन्छ जति डुएल एङ्गल बढी भयो त्यति कन्ट्याक्ट ब्रेकर पोइन्ट बढी समयसम्म जोडिने भयो जति डुएल एङ्गल कम भयो त्यति कम कन्ट्याक्ट ब्रेकर पोइन्ट जोडिन्छ अनि यो चाहिँ point gap versus dual if point gap is too big the dual will be too small यो डुएल एङ्गलको देखाएको भए यो कन्ट्याक्ट ब्रेकर पोइन्ट एउटा स्टेसनरी पोइन्ट र अर्को मोबाइल पोइन्ट हुन्छ भनेर देखाएको भयो यो क्यामले अथवा क्याम लोबले कन्ट्याक्ट ब्रेकर पोइन्ट ओपनिङ र क्लोजिङ गर्छ भनेर देखाएको भयो यो 6 सिलिन्डर इन्जिनको लागि क्याम लोब 6 वटा छ एउटा दुईटा 3 वटा 4 वटा 5 वटा 6 वटा यदि 4 सिलिन्डर इन्जिन छ भने यो पोइन्ट सिपी पोइन्ट चाहिँ एउटै पोइन्ट एउटै हुन्छ तर चाहिँ क्याम लोब 4 वटा हुन्छ यदि 8 सिलिन्डर इन्जिन हो भने यो पोइन्ट क्याम लोबको पोइन्ट 8 वटा हुन्छ भनेको मतलब यो कन्ट्याक्ट ब्रेक गराउनको लागि जतिवटा सिलिन्डर छ त्यति नै क्याम लोबहरू हुन्छ यो स्याफ्टमा अनि त्यसपछि अर्को इम्पोर्टेन्ट कम्पोनेन्ट्स भनेको यो स्पार्क प्लग भयो स्पार्क प्लगले चाहिँ स्पार्क प्लगमा इलेक्ट्रोडहरूको बिचमा इलेक्ट्रिक स्पार्क जेनेरेट गर्छ त्यो जेनेरेट गरिसकेपछि मात्रै एयरफिल्ड मिक्सचरलाई इग्नाइट गर्छ अब यसमा स्पार्क प्लगमा कति भोल्टेजसम्म हुन्छ भन्दाखेरि 20 किलो भोल्ट भन्दा अथवा 20,000 भोल्टेज भन्दा माथि भोल्टेज स्पार्क प्लगमा हुन्छ स्पार्क प्लग इज सब्जेक्टेड टु भेरी हाई इलेक्ट्रिकल मेकानिकल केमिकल एन्ड थर्मल स्ट्रेसेस छ विभिन्न स्पार्क प्लगमा धेरै स्ट्रेसेसहरू पर्ने मध्येमा एउटा चाहिँ हाई इलेक्ट्रिकल भोल्टेज आउने भयो त्यसपछि मेकानिकल स्ट्रेस पनि पर्न सक्छ त्यस्तै केमिकल फ्युल जुन एयरफिल्ड मिक्सचर छ त्यसले गर्दा केमिकल रिएक्सन पनि पर्छ अर्को चाहिँ हिटिङको कारणले गर्दाखेरि थर्मल स्ट्रेसेसहरू पनि यो स्पार्क प्लगहरूमा पर्ने भयो त्यस्तै अब स्पार्क प्लग यो चाहिँ स्पार्क प्लग देखाएको भयो स्पार्क प्लगको मुख्य कम्पोनेन्ट्सहरू यहाँ देखाएको छ तर मेन कम्पोनेन्ट्सहरूमा चाहिने हामी एउटा ग्राउन्ड इलेक्ट्रोड यो चाहिँ ग्राउन्ड इलेक्ट्रोड भयो अनि बिचको चाहिँ सेन्ट्रल इलेक्ट्रोड छ यो प्लाटिनियम सेन्ट्रल इलेक्ट्रोड भनेको मतलब यो सेन्ट्रल इलेक्ट्रोड प्लाटिनियमले बनेको हुन्छ दुईटै प्लाटिनियमले बनेको हुन्छ यसको ग्याप चाहिँ निश्चित इन्जिन अनुसार निश्चित हुन्छ र यही ग्यापमा सेन्ट्रल इलेक्ट्रोडबाट इलेक्ट्रोन जम्प भएर यो ग्राउन्ड इलेक्ट्रोडतिर आउने यसरी यो ग्यापमा इलेक्ट्रोड जम्प हुँदाखेरि यसमा स्पार्क चाहिँ निस्किन्छ तर इलेक्ट्रोड जम्प गर्नको लागि सफिसियन्ट भोल्टेज अथवा हाई भोल्टेज चाहिँ चाहिन्छ अनि यो स्पार्क प्लगमा चाहिँ हिट रेन्ज हुन्छ भने चाहिँ हिट कति हिटमा यो स्पार्क प्लग चल्छ भन्ने हो स्पार्क हिट रेन्ज इट इज द टेम्परेचर द स्पार्क प्लग इज डिजाइन टु रन एट कति टेम्परेचरमा स्पार्क प्लगलाई रन गर्ने हो त्यो अनुसार चाहिँ हिट रेन्ज डिफाइन गरेको हुन्छ इट इज डिटरमाइन्ड बाई द लेन्थ अफ द इन्सुलेटर टिप यो इन्सुलेटर टिप यहाँदेखि यहाँसम्मको इन्सुलेटर टिप कति छ त्यो अनुसार चाहिँ स्पार्क प्लगको हिट रेन्ज डिटरमाइन चाहिँ गरिन्छ यदि अब स्पार्क यो चाहिँ हिट यो इन्सुलेटर टिप अथवा यो रिच धेरै छ भने यसलाई चाहिँ हट स्पार्क प्लग भन्छौँ अथवा चाहिँ यो रिच अथवा चाहिँ इन्सुलेटरको टिप चाहिँ थोरै छ भने त्यस्तोलाई हामी कोल्ड स्पार्क प्लग पनि भन्छौँ भनेको मतलब यहाँ चाहिँ हिट यसमा चाहिँ दुईटा हट स्पार्क प्लग र कोल्ड स्पार्क प्लगको डिजाइन यसमा दिएको छ कोल्ड स्पार्क प्लग्स आर डिजाइन विथ मोर कन्ट्याक्ट एरिया सो
डिआर रन कुलर भनेपछि यो स्पार्क प्लग यहाँ चाहिँ दुईटा स्पार्क प्लग भयो एउटा हट स्पार्क प्लग अर्को कोल्ड स्पार्क प्लग छिटो चाहिँ कुल हुन्छ अथवा चाहिँ कन्ट्याक्ट एरिया चाहिँ बढी हुन्छ भनेको मतलब चाहिँ छिटो चाहिँ यहाँबाट हिट ट्रान्सफर हुन सक्छ हेडमा हिट ट्रान्सफर हुन सक्छ यस्तो यो हट स्पार्क प्लगमा हेडमा हिट ट्रान्सफर गर्नको लागि स्थान चाहिँ कम हुन्छ भनेको This type of plug is designed with a ceramic insert that has a smaller contact area with the metal part of the plug. This reduces the heat transfer from the ceramic, making it run hotter and thus burn away more deposits. Hotter spark plug मा यो spark plug बाट heat transfer चाहिँ बिस्तारै हुन्छ र कम एरियामा हुन्छ त्यसले गर्दाखेरि spark plug हट भएर रहन्छ र कोल्ड स्पार्क प्लगमा कोल्ड स्पार्क प्लगबाट हिट चाहिँ छिटो मेटलमा अथवा चाहिँ हेडमा ट्रान्सफर हुन्छ अथवा चाहिँ छिटो कुलिङ हुन्छ त्यसैको आधारमा दुई किसिमको अथवा 3 किसिमको पनि हुन्छ मिडियम किसिमको पनि हुनसक्छ तर विशेष गरी यसलाई हट स्पार्क प्लग र कोल्ड स्पार्क प्लग भन्न सकिन्छ यहाँ पनि अब हिट रेन्ज र स्पार्क प्लग देखाएको छ यो हट स्पार्क प्लग यो यसमा चाहिँ हिट ट्रान्सफर हुने एरिया चाहिँ कम भयो यो हट स्पार्क प्लगमा हिट ट्रान्सफर हुने रेन्ज कम देखाएको भयो यता चाहिँ कोल्ड स्पार्क प्लगमा छिटो चाहिँ हिट हेडमा ट्रान्सफर हुन्छ भनेको मतलब कुलेन्टमा ट्रान्सफर हुन्छ इफ द हिट पार्ट इज लङ द प्लग विल रन हट यो हिट पार्ट यहाँ देख चित्रमा हेरेर यो हेऱ्यो भने फरक छ यो हिट पार्ट चाहिँ यो लामो भयो भनेपछि हिट ट्रान्सफर गर्ने बाटो लामो भयो भने त्यस्तो चाहिँ हट स्पार्क प्लग भन्छौँ हामी हिट पार्ट चाहिँ अथवा चाहिँ हिट ट्रान्सफर पार्ट बाटो चाहिँ छोटो भयो भने कोल्ड स्पार्क भन्छौँ त्यसको आफ्नै आफ्नै फाइदा र बेफाइदाहरू हुन्छन् र यो हट स्पार्क प्लगहरूमा विशेष गरी यो डिपोजिट चाहिँ सुटी डिपोजिट चाहिँ कम हुन्छ स्पार्क प्लगको ग्याप यहाँ चाहिँ एयरफिल मिक्सर अनुसार कति हुनुपर्छ भनेर देखाएको अथवा चाहिँ कस्टमरी भेहिकल इन्जिन विथ ब्याट्री इग्निसन सिस्टम एन्ड मिक्सर एडप्टेसन ल्याम्डा इक्वल टु 1 अथवा चाहिँ आइडियल एयरफिल मिक्सरमा ब्याट्री इग्निसन सिस्टममा स्पार्क प्लग ग्याप 0.7 देखि 0.9 मिलिमिटरसम्म हुन्छ भनेर यहाँ देखाएको छ अब यदि चाहिँ एक्सट्रिमली लिन रनिङ इन्जिन भनेको एक्सट्रिमली लिन भनेको एयरफिल मिक्सर एकदमै लिन गरेर चलाउने इन्जिनहरूमा चाहिँ यो इलेक्ट्रोडको ग्याप स्पार्क प्लगको इलेक्ट्रोडको ग्याप 1 देखि 1.2 मिलिमिटरसम्म हुन्छ त्यस्तै अब यो म्याग्नेटो इग्निसन सिस्टम स्मल इन्जिन्स विथ म्याग्नेटो इग्निसन सिस्टम सानो इन्जिनहरूमा जसमा चाहिँ म्याग्नेटो इग्निसन सिस्टम प्रयोग गरेको हुन्छ तिनीहरूमा स्पार्क प्लगको ग्याप प्रायः 0.5 मिलिमिटर हुन्छ भनेर देखाएको भयो त्यसपछि अर्कोमा चाहिँ इन्जिन्स विथ ए हाई कम्प्रेसन रेसियो जस्तै अब इन्जिन रेसिङ इन्जिन्सहरू ग्यास इन्जिन्सहरूमा स्पार्क प्लग ग्याप 0.3 देखि 0.5 एमएमसम्म हुनसक्छ त्यतिसम्म राख्न सकिन्छ भनेको मतलब चाहिँ इन्जिन अनुसार यो स्पार्क प्लगको ग्याप फरक राख्नुपर्ने हुनसक्छ यो चाहिँ स्पार्क प्लगको विभिन्न कन्डिसनहरू देखाएको भयो इग्निसन भोल्टेज त भनिहाल्यो इग्निसन भोल्टेज चाहिँ अब 25,000 देखि माथिसम्म जान सक्छ भनेछ त्यसपछि यो म्याग्नेटो इग्निसन सिस्टम प्रवीणजी राजेश प्रवीणजी के छ तपाईहरुको यो ब्याट्री इग्निसन सिस्टमको बुझ्नु भयो कि भएन अनि त्यसपछि म्याग्नेटो इग्निसन सिस्टम आउन लाग्यो यो ब्याट्री इग्निसन सिस्टममा के बुझ्नु भएन के बुझ्नु भएको छ ल भन्नुस् त बुझ्यो सर ब्याट्री इग्निसन सिस्टम यो ब्याट्री इग्निसन सिस्टम है बुझ्नु भएको छ बुझ्यो सर बुझ्दै हुनुहुन्छ अनि रक्षा श्रेष्ठ रक्षाजी ल रक्षाजी हजुर सर सुन्नु
सुनिराख्नु भएछ है? बुझ्दै हुनुहुन्छ कि कन्फ्युजन छ कि के छ? बुझेछु सर। बुझ्नु भएछ है? हजुर। बुझ्नु भएको छ भने यो पिक्चर अनुसार सुरुमा कुन सर्किटमा करेन्ट फ्लो हुन्छ हाई भोल्टेज निकाल्नको लागि? सुरुमा प्राइमेरी सर्किटमा सुरुमा अनि प्राइमेरी ब्रेकर पनि लाग्यो सुरुमा भने सानो सर्किटमा हुन्छ, त्यसले चाहिँ ठुलो सर्किटमा त्यसपछि पावर दिन्छ। ब्याक इएमएफले गर्दा सेकेन्डरी कोइलमा भोल्टेज निक्लिन्छ अनि ब्याक इएमएफले गर्दाखेरि सेकेन्डरी वाइन्डिङमा हाई भोल्टेज निस्किन्छ हैन? अब करेन्ट निस्किने हजुर सेकेन्डरी कोइलबाट चाहिँ अनि स्पार्क प्लगमा करेन्ट लग्ने कहाँबाट लाग्ने स्पार्क प्लगमा करेन्ट? डिस्ट्रिब्युसन डिस्ट्रिब्युटर हैन? डिस्ट्रिब्युटर चाहिँ यदि एउटा मात्रै सिलिन्डर छ, सिलिन्डरको इन्जिन छ भने डिस्ट्रिब्युटर चाहिन्छ? चाहिँदैन हैन? एउटा भन्दा बढी सिलिन्डर भयो भने डिस्ट्रिब्युटर चाहिन्छ। एउटा मात्रै सिलिन्डर छ भने डिस्ट्रिब्युटर चाहिँदैन हो? हो सर। हाम्रो मोटरसाइकलमा एउटा मात्रै इन्जिन सिलिन्डर हुन्छ हैन? त्यस्तोमा डिस्ट्रिब्युटर चाहिन्छ त? चाहिएन। त्यस्तोमा चाहिँ यो डाइरेक्ट सेकेन्डरी वाइन्डिङबाट स्पार्क प्लगमा हाई भोल्टेजको त्यो वायर लगेको हुन्छ, त्यसैमा स्पार्क प्लग त्यसै लाइनबाट हाई भोल्टेज गइहाल्छ हैन? हजुर। अनि यो करेन्ट जस्तै यो कन्ट्याक्ट ब्रेकर पोइन्ट अफ मात्रै भइराख्यो, अन मात्रै भइराख्यो भने हाई भोल्टेज निस्किन्छ? निस्किँदैन, किनभने सर्किट अफ मात्रै भयो भने सर्किट कम्प्लिट हुन्न, प्राइमेरीमा के अरे चेन्जै हुन्न, प्राइमेरीमा करेन्टले फ्लो गर्दैन। अनि अन मात्रै भयो भने करेन्ट मात्र फ्लो गरिरहेको छ, तर अनि म्याग्नेटिक फ्लक्स चेन्ज हुन्न के। अफ र अन भयो भने फ्लक्स चेन्ज भएर सेकेन्डरीमा इएमएफ हुन्छ, सेकेन्डरीमा हाई भोल्टेज निस्किन्छ हैन? त्यही भएर के हुनु पर्यो, कन्ट्याक्ट ब्रेकर पोइन्ट अन अफ हुनु जरुरी छ हैन? हजुर। यो अब इग्निसन कोइल चाहिँ कुन फर्म ट्रान्सफर्मर जस्तो छ? स्टेप अप ट्रान्सफर्मर हो कि स्टेप डाउन ट्रान्सफर्मर हो? स्टेप अप जस्तो हाई भोल्टेजमा निकाल्नु पर्यो त, लो भोल्टेजलाई हाई भोल्टेजमा कन्भर्ट गर्नु पर्यो 20 किलो भोल्टसम्म। लो भोल्टेजलाई हाई भोल्टेजमा कन्भर्ट गर्ने ट्रान्सफरलाई हामी स्टेप अप ट्रान्सफर्मर भन्छौँ हैन? यसले पनि स्टेप अप ट्रान्सफर्मरको जस्तै काम गर्छ, किनभने बार भोल्टेजलाई हामीले कति भोल्टेजमा कन्भर्ट गर्नु छ त? 20 किलो भोल्ट। 20 किलो भोल्टदेखि अब धेरै त्योभन्दा पनि बढी किलो भोल्टसम्म निस्किन्छ हैन? अनि एडभान्स मेकानिजम कति किसिमको छ यसमा? यसमा चाहिँ 2 किसिमको थियो। एउटा भ्याक्युम एडभान्स र अर्को भ्याक्युम एन्ड सेन्ट्रिफ्युगल। भ्याक्युम एडभान्स मेकानिजमले कुन स्पिडमा काम गर्छ? सेन्ट्रल एडभान्स लो स्पिडमा। भ्याक्युमले लो सेन्ट्रलले चाहिँ हाई स्पिडमा। सेन्ट्रलले हाई स्पिडमा हैन? भ्याक्युममा लो स्पिडमा भ्याक्युम एडभान्स मेकानिजम अथवा पार्ट लोडमा भ्याक्युम एडभान्स मेकानिजमले काम गर्छ, अनि हाई स्पिडमा केले काम गर्छ? सेन्ट्रिफ्युगल एडभान्स मेकानिजमले काम गर्छ हैन? सेन्ट्रिफ्युगल मेकानिजममा के हुने भयो, यो फ्लाइ वेट्सहरू हुने भयो, त्यो फ्लाइ वेट्सहरू फ्लाइ भएर अनि त्यो माथिको केमलाई एडभान्सतिर स्लाइडली मोर नै रोटेट गराउने है। यो कहाँ हुन्छ त? यो स्याफ्टमै हुन्छ है। स्याफ्ट चाहिँ सिङ्गल पिस हैन, त्यो चाहिँ दुईटा पिस हुन्छ, त्यो चाहिँ सलिड पिस चाहिँ होइन, सिङ्गल सलिड पिस हुन्छ, दुईटा पिस अलिकति यो माथिको पार्ट, यो माथिको कम्पोनेन्ट अथवा केम चाहिँ केमलाई मात्रै अलिकति एक्स्ट्रा घुमाउन मिल्ने गरी राखेको हुन्छ यहाँ है सेन्ट्रिफ्युगल केममा। स्पार्क प्लगको मुख्य कामै स्पार्क जेनेरेट गर्ने भयो हैन? हजुर सर।
अनि यो स्पार्क प्लग यदि सर्ट भयो भने हैन सर्ट भयो भने जस्तै अब यो पोइन्ट दुईटा पोइन्ट यहाँ टच भयो जस्तै यहाँ चाहिँ कार्बन डिपोजिट भयो अनि यो दुईटा पोइन्ट टच भयो भने यो स्पार्क प्लग हाई भोल्टेज निकाल्छ यो स्पार्क प्लगले चाहिँ आगो निकाल्छ निकाल्दैन सर्किट नै कम्प्लिट हुन्छ सिधै करेन्ट मात्रै फ्लो हुन्छ आगो निक्लिने त त्यो बिचमा ग्यापमा इलेक्ट्रोनहरू जम्प गर्दाखेरि निक्लिने हो ग्याप नै भएन भने त सर्किट कम्प्लिट भएर करेन्ट फ्लो हुन्छ आगो नै निक्लिन्न ग्याप भएन भने सर्किट ग्याप भएन भने तपाईले भने जस्तै सर यो चाहिँ त्यो हाम्रो के भन्छ उ गरे जस्तै भयो के रे हामीले वेल्डिङ गर्दाखेरि स्पार्क भयो जस्तै खालको हुने भयो वेल्डिङ गर्दाखेरि स्पार्क निस्के जस्तै हुने भयो त्यसमा पनि के गर्नुपर्छ ग्याप गर्नु पर्यो हैन ग्याप हुन्छ अनि हाई भोल्टेज डिफरेन्स हुन्छ त्यसले गर्दाखेरि चाहिँ इलेक्ट्रोनहरु जम्प गरेर स्पार्क निस्किन्छ हजुर वेल्डिङमा पनि टच गरेर राखे सर्ट गरेर राखे भने त हाई या स्पार्क निस्किदैन हैन त्यो त टाँसेको टाँसै हुन्छ नि हामीले कहिलेकाहीँ गर्दाखेरि टाँसेको टाँसै हुन्छ त्यो सर्ट सर्किट भयो तर चाहिँ त्यस्तो भयो भने आर्क चाहिँ निस्किँदैन त्यो भने जस्तै यसमा पनि आर्क निकाल्नलाई अथवा स्पार्क निकाल्नलाई ग्याप चाहिँ हुनै पर्छ हैन हजुर सर अनि स्पार्क प्लगलाई हिट रेन्ज अनुसार हामीले कति किसिममा विभाजन गर्न सकिन्छ दुई किसिम हट र कोल्ड हैन कोल्ड स्पार्क प्लग छिटो कुल गर्न सक्छ हैन हट स्पार्क प्लग चाहिँ कुलिङ गर्नलाई टाइम लाग्छ हो हजुर सर अनि ग्याप चाहिँ सेम हुनुपर्छ कि इन्जिन अनुसार फरक हुन सक्छ कि सेम हुन्छ उ अनुसार फरक हुन्छ इन्जिन अनुसार के को एप्लिकेसन अनुसार सिप कति लामो छ त्यो अनुसारको त्यो हिट पनि फरक हुन्छ अनि त्यो अनुसारको ग्याप पनि फरक हुनुभयो ग्याप फरक हुन्छ हैन ग्याप चाहिँ इन्जिन अनुसार चाहिँ फरक हुन्छ अब एयर फ्युल मिक्सचर चाहिँ कन्डिसन के हो त्यो जहिले पनि त्यसको कन्डिसन अनुसार चाहिँ फरक पर्ने भयो हैन जस्तै लिन बर्निङ इन्जिनहरुमा 1 देखि 1.2 भनेछ त्यो अनुसार चाहिँ इन्जिन अथवा चाहिँ इन्जिनको डिजाइन अनुसार स्पार्क प्लग ग्याप चाहिँ फरक हुने भयो इन्जिनको डिजाइन अनुसार स्पार्क प्लग हट राख्ने कि कोल्ड राख्ने त्यो पनि फरक हुने भयो यो चाहिँ स्पार्क प्लग यहाँ विभिन्न कन्डिसनहरु यहाँ देखाएको भयो यसमा कन्डिसनहरु चाहिँ लेखेको छैन है ल त्यसपछि अब हामी म्याग्नेटो इग्निसन सिस्टममा जाउँ त सर हजुरलाई पनि निकै खोकी लाग्यो जस्तो छ त यो चाहिँ घाँटी सुकेर होला म्याग्नेटिक इग्निसन सिस्टम कहाँ प्रयोग भएको छ तपाईलाई थाहा छ मोटरसाइकलमा कुन सिस्टम प्रयोग भएको देखिन्छ प्राय पुरानोमा मोटरसाइकलमा प्राय ब्याट्री हैन र कि म्याग्नेटिक इग्निसन सिस्टम छ पुरानोमा त ब्याट्री नै हो नि म्याग्नेटिक इग्निसन सिस्टम चाहिँ सर पुरानोमा चाहिँ म्याग्नेटिक इग्निसन सिस्टम हुन्छ जस्तो लाग्छ ब्याट्री हुँदैन के रे प्राय चाहिँ अस्ति नै एउटा देखेको थिएँ सर म्याग्नेटिक इग्निसन सिस्टम हुन्छ ब्याट्री हुन सर त्यो पुरानो मोडलहरुमा आरएक्स को मोडल अनि अर्को के थियो धेरै मोडल म्याग्नेटिक इग्निसन सिस्टम छ म्याग्नेटिक इग्निसन सिस्टममा हाम्रो ब्याट्रीहरुले काम नगरे पनि यो इन्जिन यो इग्निसन सिस्टममा स्पार्क चाहिँ आइरहेको हुन्छ हो ब्याट्री हामीले निकालेर हेर्यो भने पनि त्यो डाइरेक्ट त्यो बत्ती बोल्छ नि त्यो पनि त्यो म्याग्नेटिक इग्निसन सिस्टमकै हो त्यो खोल्दा बित्तिकै ब्याट्रीबाट पनि गर्न सकिन्छ अब दुईटै किसिमको चाहिँ हुन सक्छ त्यो गरेको चाहिँ म्याग्नेटिक इग्निसन सिस्टम बढ्यो ब्याट्री डाउन भएको बेलामा पनि त्यो हर्न चाहिँ बज्दैन तर बत्ती चाहिँ बलिरहेको हुन्छ के हजुर त्यस्तो भयो भने चाहिँ त्यो चार्जिङ सिस्टम हाम्रो जस्तो हुन्छ नि चार्जिङ सिस्टमले चाहिँ ब्याट्रीलाई पनि के बल्बलाई चाहिँ बालिरहेको हुन्छ नि हैन लाइटिङ कोइल र चार्जिङ कोइल हुन्छ कि इग्निसन सिस्टममा एउटा चाहिँ ब्याट्री चार्ज गर्नको लागि लगे हुन्छ मोटरसाइकलमा अर्को चाहिँ यो लाइटिङ कोइल भन्ने हुन्छ त्यो लाइटिङको इन्जिन स्टार्ट हुने बित्तिकै अनि त्यो लाइटिङ कोइलले के बत्तीहरू
बल्छ त्यो विशेष गरी यो हेडलाइटहरू बाल्ने काम चाहिँ यो लाइटिङ सिस्टमबाट गरेको हुन्छ है। अब यसमा चाहिँ मेन कम्पोनेन्ट्स के हुन्छ त यसमा ब्याट्री रिप्लेस गरेको हुन्छ। म्याग्नेटिक इग्निसन सिस्टममा के गरेको हुन्छ त ब्याट्रीलाई रिप्लेस गरेको हुन्छ। यहाँ ब्याट्री देखिँदैन नि यो डिस्ट्रिब्युटर भयो यो तलको स्पार्क प्लगहरू देखाएको भयो यो डिस्ट्रिब्युटर भयो यो चाहिँ रोटर भयो अनि यहाँबाट लाइन आयो यो पर्मानेन्ट म्याग्नेटमा यो कोइल सेकेन्डरी कोइल र प्राइमरी कोइल बेरेको भयो यो चाहिँ चुम्बक यो एसएन भने के हो त पर्मानेन्ट म्याग्नेट रोटेटिङ पर्मानेन्ट म्याग्नेट एसेम्बली 1 नम्बर भयो 2 र 3 प्राइमरी र सेकेन्डरी वाइन्डिङ भयो यो प्राइमरी वाइन्डिङ अर्को चाहिँ सेकेन्डरी वाइन्डिङ भयो 4 कन्डेन्सर यो क्यापेसिटर जस्तो जुन देखाएको छ त्यसलाई हामी कन्डेन्सर पनि भन्छौँ। यो कन्डेन्सर 5 यो 5 नम्बर भयो यो सिबी पोइन्ट भयो यो 6 यो रोटर देखाएको भयो यस रोटर है अथवा यो डिस्ट्रिब्युटरको यो पुरा डिस्ट्रिब्युटर भयो यो रोटर भयो अनि 7 मा यो 7 नम्बर छ यो स्पार्क प्लग देखाएको भयो। यसमा चाहिँ रोटेट कुन हुने भयो त पर्मानेन्ट म्याग्नेट चाहिँ रोटेट हुने भयो है। यो चाहिँ प्रायः कस्तो सिस्टममा प्रयोग एक्सटेन्सिभ युज इन मोपेड्स स्कुटर्स 3 व्हिलर्स एन्ड मोटरसाइकल्सहरूमा यो म्याग्नेटो इग्निसन सिस्टम धेरै प्रयोग गरेको देखिन्छ। यसमा म्याग्नेटिक इग्निसन सिस्टम डिफर फ्रम ब्याट्री सिस्टम बाई पावरिङ द कोइल डाइरेक्टली फ्रम अ पर्मानेन्ट म्याग्नेट अथवा जेनेरेटर अर म्याग्नेटर rather than a stored ब्याट्री सोर्स। यसमा चाहिँ के छ त ब्याट्री सोर्स छैन ब्याट्री चाहिँ निकालिएको छ। ब्याट्रीको ठाउँमा हामीले के राख्नु पर्यो यो चुम्बक राख्नु पर्यो अनि यो चाहिँ यो आइरन कोरहरूमा यो आइरन कोरहरू हुन्छ यो आइरन कोरहरूमा यो अघि हामीले इग्निसन कोइलमा भने जस्तै यसमा चाहिँ कोइल बेरिएको हुन्छ। यो प्राइमरी कोइल यो भयो अनि सेकेन्डरी कोइल यो भयो अनि प्राइमरी कोइल अघिको ब्याट्री कोइल सिस्टममा जस्तै प्राइमरी कोइलको एउटा लाइन यसरी ग्राउन्ड गरेको देखिन्छ भने अर्को लाइन कहाँ गएको देखियो त कन्ट्याक्ट ब्रेकर पोइन्टमा गएको देखिन्छ। अर्को लाइन भनेको यो कन्डेन्सरमा गएर ग्राउन्ड भएको छ। अब यो काम कसरी गर्छ त भन्दाखेरि यो चुम्बक घुम्नु पर्यो। जब चुम्बक घुम्छ चुम्बक घुमेपछि म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू चुम्बक घुमेपछि म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू पनि घुम्छ। त्यो म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरूले यो कोइललाई क्रस गर्छ। कोइललाई क्रस गर्दाखेरि कोइलमा करेन्ट र भोल्टेज उत्पादन हुन्छ। त्यो बेला करेन्ट र भोल्टेजको उत्पादन भयो करेन्ट र भोल्टेजको सर्किट कम्प्लिट हुनलाई यो कन्ट्याक्ट ब्रेकर पोइन्ट अन हुनुपर्छ। अन भइसकेपछि यसमा चाहिँ यो प्राइमरी कोइल म्याग्नेटाइज हुन्छ अनि जब यो म्याग्नेटाइज हुन्छ र करेन्ट फ्लो हुन्छ त्यसपछि म्याग्नेटाइज हुन्छ। त्यसै करेन्ट फ्लो हुँदाखेरि करेन्ट फ्लो हुनको लागि कन्ट्याक्ट पोइन्ट जोडिएको हुनु पर्यो अनि त्यसरी जोड्दाखेरि कन्डेन्सरमा पनि भोल्टेज स्टोर हुन जान्छ। जो करेन्ट फ्लो हुन्छ त्यसले भोल्टेज अथवा करेन्ट चाहिँ यो कन्डेन्सरले स्टोर गर्छ। अनि जब यो कन्ट्याक्ट ब्रेकर पोइन्ट खुल्छ यो कन्ट्याक्ट ब्रेकर पोइन्ट खुल्ने र यहाँ रोटेटिङ भइरहेको हुन्छ। त्यो भइराख्दाखेरि के हुने भयो त अनि अघि भने जस्तै यो कोलाइसिङ म्याग्नेटिक लाइन्स अफ फोर्सेस अथवा चाहिँ ब्याक इएमएफको कारणले गर्दाखेरि त्यो म्याग्नेटिक लाइन्स अफ फोर्सेस ब्याक इएमएफको म्याग्नेटिक लाइन्स अफ फोर्सेसले यो सेकेन्डरी वाइन्डिङलाई क्रस गर्छ। त्यो सेकेन्डरी वाइन्डिङमा क्रस गरिसकेपछि सेकेन्डरी वाइन्डिङमा हाई भोल्टेज निस्किन्छ जुन डिस्ट्रिब्युटरमा जान्छ। डिस्ट्रिब्युटरमा गइसकेपछि डिस्ट्रिब्युटरको स्याफ्ट घुम्छ र स्याफ्ट घुमेपछि यो रोटर पनि घुम्छ। रोटरले अनि यो इन्जिनको फायरिङ अर्डर अनुसार स्पार्क प्लगहरूमा हाई भोल्टेज दिन्छ। हाई भोल्टेज दिएपछि स्पार्क प्लगलाई आगो झिल्का निकाल्ने कार्य गर्ने भयो। त्यसको लागि के यो करेन्ट यो म्याग्नेटाइज अथवा यसमा करेन्ट फ्लो गराउन र नगराउनको लागि यसमा यो पर्मानेन्ट म्याग्नेट चाहिँ घुमाएको हुन्छ यो म्याग्नेटिक इग्निसन सिस्टममा। यसरी म्याग्नेटिक इग्निसन सिस्टममा पर्मानेन्ट म्याग्नेट र यो कोइलको कारणले गर्दाखेरि ब्याट्रीको आवश्यकता चाहिँ पर्दैन। यो करेन्ट कसरी उत्पादन हुन्छ तपाईँलाई थाहा छैन होइन। करेन्ट उत्पादन केमा भर पर्छ एउटा चाहिँ यो चुम्बकको क्यापेसिटीमा भर पर्छ अथवा चुम्बकको स्ट्रेन्थमा भर पर्छ। अर्को चाहिँ चुम्बकको स्पिडमा भर पर्छ उत्पादित करेन्ट र भोल्टेज। अर्को चाहिँ यो नम्बर अफ कोइल्समा भर पर्छ। यदि नम्बर अफ अब यसमा हेर्ने हो भने चुम्बकको क्यापेसिटी सेम हुन्छ र कोइल्स यो कोइलहरू बेरिएको कोइलहरूको सङ्ख्या पनि
सीमित हुन्छ, एउटा लिमिट हुन्छ। अनि तर चाहिँ यसमा चाहिँ यहाँ उत्पादित भोल्टेज केमा भर पर्ने भयो भन्दाखेरि यो म्याग्नेट एसेम्ब्लीको स्पिडमा यहाँ जेनेरेटिङ भोल्टेज चाहिँ फरक पर्छ। अनि जति स्पिड बढ्दै गयो त्यसको चाहिँ स्ट्रेन्थ चाहिँ बढ्दै जान्छ। यो प्राइमरी बाइन्डिङको भोल्टेज अथवा करेन्ट पनि बढी हुँदै जान्छ, स्पिड अनुसार यो भोल्टेज चाहिँ बढी हुँदै जान्छ। तर यो प्रिन्सिपल चाहिँ म्याग्नेटिक इग्निसन सिस्टम र ब्याट्री इग्निसन सिस्टमको एउटै हो। तर फरक के भयो त, ब्याट्री इग्निसन सिस्टममा यो प्राइमरी वाइन्डिङमा करेन्ट फ्लो गराउनको लागि ब्याट्रीबाट पावर सप्लाई गर्नु पर्यो। तर यसमा चाहिँ म्याग्नेटिक इग्निसन सिस्टममा प्राइमरी सर्किटमा करेन्ट फ्लो गराउनको लागि यो रोटेटिङ म्याग्नेट चाहिँ घुमाउनु पर्यो, अथवा चाहिँ यो पर्मानेन्ट म्याग्नेट घुमाउनु पर्यो। जब पर्मानेन्ट म्याग्नेट घुमाउँछौँ त्यसपछि प्राइमरी वाइन्डिङमा करेन्ट उत्पादन हुन्छ अथवा भोल्टेज उत्पादन हुन्छ। त्यो उत्पादित भोल्टेजलाई सर्किट कम्प्लिट गराउनको लागि यो कन्ट्याक्ट ब्रेकर पोइन्ट चाहिँ अन हुनुपर्छ, अथवा भोल्टेज उत्पादन गराउनको लागि कन्ट्याक्ट ब्रेकर पोइन्ट अन हुनुपर्छ। जब कन्ट्याक्ट ब्रेकर पोइन्ट जोडिन्छ, जोडिएपछि यो प्राइमरी वाइन्डिङ्समा म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू बिल्डअप हुन्छ। र जब कन्ट्याक्ट ब्रेकर पोइन्ट छुटिन्छ त्यो बेलामा म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू कोल्याप्स हुन्छ। यो छिटो म्याग्नेटिक लाइन्स अफ फोर्सेस कोल्याप्स गर्नको लागि यो कन्डेन्सरले पनि भूमिका खेल्छ, किनभने जब कन्डेन्सरमा भोल्टेज जाँदैन त्यसपछि त्यसले त्यो ब्याक भोल्टेज दिन्छ। ब्याक भोल्टेज दिएपछि म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू छिटो कोल्याप्स हुन्छ। त्यो कोल्याप्सिङ म्याग्नेटिक लाइन्स अफ फोर्सेसले सेकेन्डरी वाइन्डिङलाई क्रस गर्छ र सेकेन्डरी वाइन्डिङमा आफसे आफ हाई भोल्टेज इन्ड्युस हुन्छ। जुन इन्ड्युस हाई भोल्टेज चाहिँ त्यो डिस्ट्रिब्युटरको रोटरमा मार्फत यो स्पार्क प्लगहरूमा जान्छ। अब यो कम्पेरिजन गर्दाखेरि अब यो एस्पेक्ट्स यहाँ चाहिँ ब्याट्री इग्निसन सिस्टम, म्याग्नेटो इग्निसन सिस्टम यसरी दिएको छ। करेन्ट फर प्राइमरी सर्किट, ब्याट्री इग्निसन सिस्टममा प्राइमरी सर्किटको लागि ब्याट्रीबाट करेन्ट पाउँछ भने म्याग्नेटो इग्निसन सिस्टममा यो म्याग्नेटेड घुमेर कोइलहरूमा करेन्ट चाहिँ उत्पादन हुने भयो। अनि स्टार्टिङमा चाहिँ यो ब्याट्री इग्निसन सिस्टममा डिफिकल्ट टु स्टार्ट वेन ब्याट्री इज इन डिस्चार्ज कन्डिसन। यदि ब्याट्री चाहिँ डिस्चार्ज कन्डिसन छ भने स्टार्ट गर्नलाई गाह्रो हुन्छ, अथवा चाहिँ स्ट्रेन्थ त्यो हाई भोल्टेज उत्पादन गर्न गाह्रो हुनसक्छ। तर यसमा म्याग्नेटो इग्निसन सिस्टममा त्यो प्रब्लम चाहिँ पर्दैन, ब्याट्री डिस्चार्ज हुने प्रब्लम पर्दैन। अब मेन्टेनेन्सको एस्पेक्टमा हेर्ने हो भने यो ब्याट्री इग्निसन सिस्टममा बढी मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, किनभने त्यसमा ब्याट्री छ, ब्याट्रीलाई मेन्टेन गरिराख्नु पर्ने हुन्छ। र म्याग्नेटो इग्निसन सिस्टममा ब्याट्रीको आवश्यकतै पर्दैन। अनि इन्टेन्सिटी अफ स्पार्क एट लो स्पिड, लो स्पिडमा इन्टेन्सिटी अफ स्पार्क चाहिँ ब्याट्री इग्निसन सिस्टममा राम्रो हुन्छ भने म्याग्नेटो इग्निसन सिस्टममा पोर हुन्छ, किनभने जति स्पिड कम भयो त्यति उत्पादित भोल्टेज कम हुने भएको कारणले गर्दाखेरि लो स्पिडमा सुरुमा चाहिँ यो इन्टेन्सिटी करेन्ट इन्टेन्सिटी चाहिँ कम हुनसक्छ, अथवा स्पार्क इन्टेन्सिटी कम हुनसक्छ यो म्याग्नेटो इग्निसन सिस्टममा। अनि स्पिड बढ्दै गएपछि स्पार्क इन्टेन्सिटी बढी हुन्छ म्याग्नेटो इग्निसन सिस्टममा, किनभने भोल्टेज जेनेरेसन केमा भर पर्छ त, अघि भने जस्तै इन्जिनको स्पिड अथवा म्याग्नेटको स्पिडमा भर पर्छ। अब इफिसियन्सी हेर्ने हो भने इफिसियन्सी अफ द सिस्टम डिक्रिजेज विथ द रिडक्सन इन स्पार्क इन्टेन्सिटी एज द इन्जिन स्पिड इन्क्रिजेज। इन्जिन स्पिड इन्क्रिजेज हुँदै गएपछि यो ब्याट्री इग्निसन सिस्टममा एफिसियन्सी घट्दै जान्छ, तर म्याग्नेटो इग्निसन सिस्टममा त्यो चाहिँ बढ्छ, स्पार्क इन्टेन्सिटी चाहिँ बढ्ने हुन्छ र एफिसियन्सी बढी हुन्छ म्याग्नेटो इग्निसन सिस्टममा चाहिँ। अब कस्ट हेर्ने हो भने ब्याट्री इग्निसन सिस्टम लेस भनेको छ, यो म्याग्नेटो इग्निसन सिस्टम मोर भनेको चाहिँ सुरुमा यो बनाउँदाखेरि महँगो पर्छ। स्पेस अकुपाइड, ब्याट्री राख्नुपर्ने भएकोले यो ब्याट्री इग्निसन सिस्टममा स्पेस धेरै खान्छ र यसमा ब्याट्रीको यो म्याग्नेटो इग्निसन सिस्टममा ब्याट्रीको आवश्यकता पर्दैन, त्यही भएर चाहिँ स्पेस कम खान्छ भने स्पेस लेस हेर्ने। एप्लिकेसन हेर्ने हो भने यो प्रायः जस्तो कारहरू, लाइट भेहिकलहरू, कमर्सियल भेहिकलहरू, यो ठुल्ठुलो भेहिकलहरूमा ब्याट्री, यो लाइट कार र कारहरूमा प्रायः जस्तो चाहिँ ब्याट्री इग्निसन सिस्टम प्रयोग गरेको हुन्छ भने यो
मोटरसाइकलहरूमा यिनीहरूमा या रेसिङ कार मोटरसाइकल्स एयरक्राफ्टहरूमा पनि म्याग्नेटिक इग्निसन सिस्टम प्रयोग गर्न सकिन्छ। यहाँ करेन्ट भर्सेस आरपिएम देखाएको भयो। यहाँ दुईटा, एउटा ब्याट्री कोइल इग्निसन सिस्टमको भयो, अर्को म्याग्नेटो इग्निसन सिस्टममा। यदि अब ब्याट्री कोइल इग्निसन सिस्टममा इन्जिनको स्पिड बढ्दै गयो भने चाहिँ यो स्पार्क इन्टेन्सिटी अथवा चाहिँ करेन्ट चाहिँ बढ्दै जान्छ भनेर देखाएको भयो। यहाँ इन्जिनको आरपिएम बढे अनुसार कन्ट्याक्ट ब्रेकर अथवा ब्रेकर करेन्ट चाहिँ बढ्दै जान्छ, अथवा करेन्ट चाहिँ उत्पादन म्याग्नेटिक इग्निसन सिस्टममा यो बढ्दै गरेको देखायो, अथवा चाहिँ प्राइमरी सर्किटमा करेन्ट चाहिँ बढ्दै गएको देखायो भयो। ब्याट्री कोइल इग्निसन सिस्टममा इन्जिन स्पिड बढ्दै गयो भने करेन्ट चाहिँ कम हुँदै गएको यहाँ देखाएको छ, किनभने कन्ट्याक्ट ब्रेकर पोइन्ट छिटो छिटो खोल्ने र छिटो छिटो बन्द हुने हुन्छ। त्यसले गर्दाखेरि अनि यो प्राइमरी वाइन्डिङ्समा जति इन्जिन स्पिड बढी भयो प्राइमरी वाइन्डिङ्समा त्यति नै करेन्ट कम फ्लो हुने टाइम पाउँछ। त्यसले गर्दाखेरि इन्जिनको स्पिड बढ्दै गएपछि अनि प्राइमरी कोइलमा करेन्ट चाहिँ बग्ने कम हुँदै गएको यहाँ देखाएको छ। ड्रब्याक्स अफ सिबी पोइन्ट्स इन इग्निसन सिस्टम। इग्निसन सिस्टममा सिबी पोइन्ट भयो भने के हुन्छ त, द वेयर अफ कन्ट्याक्ट ब्रेकर पोइन्ट सर्ट मेन्टेनेन्स इन्टरभल भने चाहिँ कन्ट्याक्ट ब्रेकर पोइन्ट जोड्ने र खुल्ने जोड्ने खुल्ने कन्ट्याक्ट हुने ब्रेक हुने कन्ट्याक्ट हुने ब्रेक हुने कारणले गर्दाखेरि छिटो वेयर चाहिँ बढी हुन्छ। कन्ट्याक्ट सिबी पोइन्टको चाहिँ मेन्टेनेन्स गरिराख्नु पर्ने हुन्छ। फोर एउटा चाहिँ पोइन्ट 4 हुन्छ, अर्को चाहिँ आर्किङ हुन्छ। आर्किङ भएर वेयर चाहिँ छिटो छिटो हुन्छ र टाइममा मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। डिक्रिज इन एभाइलेबल भोल्टेज एज इन्जिन स्पिड इन्क्रिजेस ड्यू टु लिमिटेसन्स इन द करेन्ट स्विचिङ क्यापेबिलिटी अफ द ब्रेकर सिस्टम। इन्जिनको स्पिड बढ्दै गए अनुसार करेन्ट लिमिट हुँदै जान्छ, अथवा चाहिँ इन्जिनको स्पिड बढ्दै गएपछि त्यो प्राइमरी सर्किटमा करेन्ट फ्लो टाइम चाहिँ कम हुन्छ। कम भएपछि इन्टेन्सिटी कम हुन्छ भनेर स्पार्क इन्टेन्सिटी कम हुन्छ। त्यो पनि एउटा ड्रब्याक भयो यो सिबी पोइन्टको चाहिँ। डिक्रिजिङ टाइम एभाइलेबल टु बिल्ड अप द प्राइमरी कोइल स्टोर्ड इनर्जी भनेपछि त्यो कन्ट्याक्ट ब्रेकर पोइन्ट कम समय मात्रै कन्ट्याक्ट भयो भने इनर्जी स्टोर पनि कम हुन्छ, अथवा चाहिँ यो म्याग्नेटिक फिल्ड बिल्डअप गर्नलाई समय चाहिँ कम पाउँछ र इन्टेन्सिटी स्पार्क इन्टेन्सिटी कम हुन्छ भनेर दिएको भयो। त्यही भएर यो चाहिँ अब बराबर मेन्टेनेन्स गरिराख्नुपर्ने समस्या आइराख्ने भएको कारणले गर्दाखेरि यो सिबी पोइन्ट अहिले हटाएको छ। पहिला पुरानो गाडीहरूमा सिबी पोइन्टहरू युज हुन्छ, अथवा कन्ट्याक्ट ब्रेकर पोइन्ट युज भएको इग्निसन सिस्टम हुन्थ्यो भने अहिलेको लेटेस्ट इन्जिनहरूमा त्यो कन्ट्याक्ट ब्रेकर पोइन्टलाई हटाएको छ। त्यसको लागि यो इलेक्ट्रोनिक इग्निसन सिस्टमको प्रयोग बढी गरेको देखिन्छ अहिलेको इन्जिनहरूमा। अहिलेको मोटरसाइकलहरूमा पनि कन्ट्याक्ट ब्रेकर पोइन्टहरू हटाएको छ र त्यसको ठाउँमा इलेक्ट्रोनिक इग्निसन सिस्टम चाहिँ प्रयोग गरेको छ। The electronic ignition system is the type of ignition system that uses electronic circuits, usually by a transistor controlled by sensors, to generate electric pulse, which in turn generate the better spark that can even burn the lean mixture and provide better economy and lower emission. जुन कन्ट्याक्ट ब्रेकर पोइन्टमा भएको ड्रब्याक्सहरू हो त्यो ड्रब्याक्सहरू हटाउनको लागि इलेक्ट्रोनिक इग्निसन सिस्टम प्रयोग गरेको देखिन्छ। त्यसमा विभिन्न सेन्सरहरूको प्रयोग र इलेक्ट्रोनिक सर्किटहरूको प्रयोगको कारणले गर्दाखेरि एक्युरेट टाइममा हाई इन्टेन्सिटी स्पार्क फ्लोमा प्रोभाइडेड गरेर एकदम लिन एयर फिल्ड मिक्सचरहरू पनि सजिलै बाल्न सक्ने गरी बनाएको छ र इन्जिन स्टार्टिङ गर्न सजिलो भएको छ। त्यसले गर्दाखेरि फ्युल इकोनोमी बढ्नुको साथसाथै इमिसन पनि धेरै कम भएको छ अहिलेको यो इलेक्ट्रोनिक इग्निसन सिस्टम प्रयोग गरेको इन्जिनहरूमा। सर अझै कति छ? टाउको दुखिसक्यो सर लगातार गर्दा। सर हजुर इलेक्ट्रोनिकबाट चाहिँ पछि पढौँ। यस सर हुन्छ। अहिले कति बज्यो घडी? 11:33 भयो। अरू क्लास 3 घन्टै गराउनु छ सरले, फेरि टाउको दुखेर बेहोसी भइन्छ जस्तो भइसक्यो सर। ल ठिक छ। अनि यो चाहिँ त्यो बुझिराख्नु भएको छ नि? एकदम सर। ल